नमस्कार सबैलाई। विशेष गरी हाम्रो पूर्वनिर्धारित कार्यक्रम र पूर्वनिर्धारित हाम्रो योजना अनुरूपै हामी आज यस लाइभ इन्टरेक्सन्सको लाइभ चर्चाको हामी दोस्रो एपिसोडमा छौँ। हामीले भनेका थियौँ हामी 3टा एपिसोड गर्नेछौँ अनि 3टा एपिसोडमा विशेष गरी हामीले जब यो वर्तमान जुन राजनैतिक परिवेश छ त्यस राजनैतिक परिवेशमा एउटा डेडलक भयो जस्तो हामीले फिल गरिरहेका छौँ, जहाँनेरि जो जित्ने जनप्रतिनिधि हुनुहुन्छ उहाँको तर्फबाट पनि खासै काम भइरहेको छैन, जिताउने जो व्यक्तिहरू हुनुहुन्छ उहाँको तर्फबाट पनि आपस्तमा विभिन्न खिचातानी भइरहेको अनुभव गरिरहेका छौँ अनि त्यसले गर्दा पनि मुद्दा अघि बढिरहेको देखिरहेका छैनौँ। विपक्षको ठाउँबाट पनि खासै यसतर्फ पहल नभएको अनि मतदाता पनि अन्यलतामा रहेको जुन एउटा वातावरण हामीले देखेका थियौँ, त्यो वातावरण वास्तविक रूपमै त्यस्तो हो अथवा त्यो हाम्रो मात्र दृष्टिकोण हो भन्ने चिजकै एउटा विश्लेषणकै निम्ति हामीले यो 3 दिनको कार्यक्रम गरेका हौँ। साथसाथमा हामीले जसलाई प्रश्न गर्दैछौँ सांसदजीलाई अहिलेसम्मको उहाँको कार्यकालमा के भयो अनि त्यसको जवाबदेही गर्न पनि उहाँले पनि पर्याप्त समय पाउनुपर्ने र हामीले के सोचिरहेका छौँ त्यसतर्फ पनि उहाँले एउटा उहाँलाई अवगत गराउनु पर्ने विचारले यो कार्यक्रम राखेका थियौँ। अनि हिजोको दिनमा हामीसँग एकजना पत्रकार हुनुहुन्थ्यो, वरिष्ठ पत्रकार, अनि आजको दिनमा हामीसँग एक यस्तो व्यक्तित्व हुनुहुन्छ जो वरिष्ठ राजनीतिक व्यक्तित्व हुनुहुन्छ अनि साथसाथमा उहाँको बारेमा भन्नुपर्दा उहाँ जापका अध्यक्ष अनि साथसाथमा पूर्व विधायक कालेबुङ विधानसभा क्षेत्रबाट अनि 2019 को लोकसभाको जुन हाम्रो भर्खरै त्यो इलेक्सन भएको थियो त्यहाँ एक उम्मेदवार पनि हुनुहुन्थ्यो। स्वागत गर्न चाहन्छु डाक्टर हर्कबहादुर छेत्री सरलाई यस कार्यक्रममा। धन्यवाद। नमस्कार। अनि समय नलिँदै यस कार्यक्रमलाई अघि बढाउँदै विशेष रूपले हामीले भन्न चाहेको के थियौँ भने अङ्ग्रेजीमा एउटा भनाइ छ नि, डुइङ द सेम थिङ एन्ड एक्सपेक्टिङ डिफरेन्ट रिजल्ट्स है। हामीले विगतका सांसदहरूलाई हेऱ्यौँ, उहाँको कार्यकाल हेऱ्यौँ र त्यस कार्यकालसम्म हामीले हाम्रो पक्षबाट जातिगत रूपले के गर्यौँ, हामीले चुनाव जितायौँ, चुनाव जिताएपछि 5 वर्ष पर्ख्यौँ, केही नतिजा आएन, फेरि अर्को सांसदलाई हामीले पठायौँ, 5 वर्ष पर्ख्यौँ, केही नतिजा आएन। यसपालि हामी यस्तो के डिफरेन्ट गर्ने, यस्तो खालको के हामी यस्तो काम गरौँ जसले गर्दा परिणाममा अन्तर आओस्, नत्र भने त हामी सेम काम गर्छौँ रिजल्ट पनि सेम आउँछ। अनि त्यो सेम रिजल्ट हामी कति दिन बियर गर्ने? हामी बारम्बार भन्ने गर्छौँ हाम्रो जातिगत मुद्दा धेरै लामो भयो, 100 वर्षभन्दा लामो भयो। हामी भन्छौँ इभोल्युसन आफ्नो ठाउँमा छ, मुद्दाको विभिन्न प्रारूपहरू थियो होला, तर पनि हाम्रो मुद्दा त अघि बढेको छैन, हामी जहाँको त्यही छौँ। प्रत्येक वर्ष प्रत्येक चुनावको साथ यो मुद्दा केवल चुनाव एउटा मुद्दाको रूपमा मात्र जनता अघि आइरहेको छ। अनि त्यहाँदेखि चुनावी मुद्दा होइन, चुनाव सकेपछि जुन कार्यकाल हुन्छ त्यस कार्यकालमा पनि मुद्दाको चर्चा होस्, त्यस कार्यकालमा पनि हाम्रा जित्ने र जिताउने साथसाथमा अन्यान्य दल जति पनि राजनीतिमा सक्रिय छन्, जसले पनि जनआकांक्षाको कुरा गर्दैछन्, स्टेक होल्डर भनौँ न हामी इन ब्रडर टर्म है, उहाँहरू सबैले यसमा काम गरेको होस् र त्यो उत्तरदायित्व होस् भन्ने उद्देश्य लिएर हामी यो चर्चा गरिरहेका छौँ र त्यसपछि कतिपय गतिविधिहरू पनि गर्ने सोचिरहेका छौँ। त्यो समग्र चिज आउनेछ। सुरुमा अब हामीले यो परिस्थिति देख्यौँ, हामीले एक किसिमको स्टेप लिएका छौँ, त्यो स्टेपको अझै कतिपय प्रतिक्रियाहरू आउन बाँकी छ। आज पनि हामीले सांसद राजु विष्टजीको एक दुईवटा प्रतिक्रिया सुन्यौँ। विशेष गरी आज हामीसँग सर उपस्थित हुँदा सरको जुन चाहिँ अनुभव छ त्यस अनुभवको अलिकति लाभ लिने कोसिस गर्छौँ हामी स्थितिलाई अझै विश्लेषण गर्नको निम्ति। सबैभन्दा पहिला त एउटा चिज, एउटा प्रश्न जिज्ञासा पनि छ, यो व्यक्तिगत जिज्ञासा पनि हो मेरो। सर जसरी 2019 को लोकसभाको एक उम्मेदवारको रूपमा अघि आउनु भएको थियो है, हामीले देख्यौँ। अनि आजको परिस्थिति यदि हेर्दाखेरि सरलाई कस्तो लाग्छ, कसरी देख्नुहुन्छ यो परिस्थिति जुन अहिले वर्तमान मुद्दाको एक अवस्था भइरहेको छ? इलेक्सनको समयमा संकल्प पत्रमा थियो, तर त्यस संकल्प पत्रपछि सांसदले गरेको जुन काम छ अनि सर आफै जाँदाखेरि के कस्तो काम हुन्थ्यो होला, या अहिलेको जो परिस्थिति भइरहेछ त्यसलाई एउटा विश्लेषण सरले कसरी हेर्नुहुँदैछ त्यो स्थिति, त्यसको अलिकति जान्न चाहेका थियौँ सर। अब यो विषयमा कुरा गर्नु पर्दाखेरि सुरु कताबाट गर्नु भनेर नर्भस पो भइदो रहेछ क्या, किनभने यो स्वेटरको धागो डल्लो परेको जस्तो भएको परिस्थिति छ। अन्त जताबाट खोल्नु खोज्यो अझै बेसी गाँठो पर्ने खालको स्थिति छ। तर अब त्यो अन्यलतिर नगइकन मैले बुझेको कुरा पूर्वाग्रह बिना म सबैसँग साझा गर्न चाहन्छु। 2019 को चुनावमा पनि मैले भनेको थिएँ किन एउटा क्षेत्रीय मान्छे जानुपर्छ,
क्षेत्रीय दलबाट जानुपर्छ, राज्यको दल या राष्ट्रको दलको राज्यकै या राष्ट्रकै प्राथमिकता हुन्छ, त्यो प्राथमिकता को सामु हाम्रो प्राथमिकता हराउँछ, हाम्रो विषयमा राष्ट्रिय दलले कुरा गर्दैन, नगर्नुको पनि उनीहरूको आफ्नो बाध्यता छ। अब कुराहरू आउँछ नि, अब हेर्दा त यति सजिलो र सिधा छ कि त्यो साधारण मान्छेले पनि बुझ्छ, तर यसलाई राजनीतिज्ञहरूले नै यति कम्प्लिकेटेड बनाइदिन्छ कि यो हुँदैन हुने, रकेट साइन्स भन्दा पनि डरलाग्दो हुन्छ। अब साधारण भाषामा भन्नुपर्ने हो भने अहिले त आम जनताले पनि भन्छन् संविधानको धारा 3 क अन्तर्गत अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर बस्ती गाउँ सबले भन्छ। संविधानको धारा 3 संविधान नदेख्नेले पनि भन्छ यो त राम्रै कुरा हो कि गाउँ बस्तीको लाटा मान्छेले पनि संविधानको कुरा गर्न थाल्यो। तर संविधानको धारा 3 क देखि 1 2 3 4 5 ABCDE 5 वटा जुन चाहिँ प्रावधान छ कसरी कसरी बनिन्छ भन्ने कुरा अघि त्यसको सुरुमै भनिदिएको छ राज्य सरकारलाई नछुअ, किनभने राज्यको यो सब्जेक्ट होइन। त्यसले गर्दाखेरि संविधानले नै पार्लियामेन्ट मे बाई ल फर्म न्यू स्टेट्स भनेर फलोइङ वेज भनेर फलाना फलाना तरिकाले भनेर लेखिदिएको छ। अब त्यो डिटेलपट्टि म जादिनँ, तर राज्यको पनि एउटा भूमिका चाहिँ छ, जुन भूमिका चाहिँ टोपीको फुर्का जस्तो छ। टोपीमा फुर्का लगाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ। राष्ट्रपतिले जब संसदले पठाएको कुनै एउटा नयाँ राज्य बनाउने बिल आउँछ त्यसलाई सदनले राष्ट्रपतिकोमा पठाउँछ। राष्ट्रपतिले जुन राज्य विभाजन गरेर नयाँ राज्य बनिनेवाला छ त्यो राज्यको के विचार छ त त्यसमा भनेर उसको ओपिनियनको लागि राज्य सरकारलाई पठाउँछ। त्यसको एउटा समय सीमा बाँधिदिन्छ, 2 महिना 3 महिना भित्रमा एउटा समय दिएर यति भित्र पठाऊ। अब त्यति भित्र ओपिनियन पठाएन भने केन्द्र सरकारले आफ्नो काम गरिहाल्छ, किनभने राज्यको ओपिनियन पर्दैन। अब राज्यले विरोधको पठायो भने त्यो मान्नुपर्छ भन्ने बाध्यता केन्द्रलाई छैन। यसको दुईटा उदाहरण छ। उत्तर प्रदेशमा मुख्यमन्त्री हुँदा मायावतीले उत्तर प्रदेशको 3टा राज्य हुनुपर्छ भनेर उत्तर प्रदेशको विधानसभाबाट पारित गरेर पठायो, तर केन्द्रले मानेन, भएन। अनि तेलंगाना बनिँदाखेरि आन्ध्र प्रदेशले चाहिँ हुनै हुँदैन भनेर सर्वसम्मतिद्वारा प्रस्ताव पठायो, तर तेलंगाना भयो। त्यसको मतलब राज्यको ओपिनियनको कुनै अर्थ छैन। अब उसको बाद अर्को कदम के हो त भन्दा दिने केन्द्र सरकार, त्यसको के अरे लोकसभा, माग्ने त्यो क्षेत्रको सांसद या सांसद र सम्बन्धित पार्टी। अब त्यहाँनिर कुरा सकिहाल्यो। हामी त त्यही मुद्दामा सांसद जिताउँछौँ, त्यही दल केन्द्रमा सत्ता सम्हाल्नु आउँछ, त्यो सांसदलाई दबाउ दिँदैनौँ। अब सांसद पनि छोडिदिउँ, म यहाँ सांसदलाई दबाउ दिने कुरा पनि किन गर्दिनँ भने हामीले सम्झौता गरेको र घोषणा पत्रमा त सांसदको घोषणा पत्र होइन, सम्झौता सांसदसित गरेको होइन, सम्झौता पार्टीसित गरेको। अब त्यो पार्टीलाई केही पनि भन्दैनौँ, अघि त्यो पार्टीलाई दबाउ नै दिँदैनौँ। नदिने त्यो पार्टी हो, नदिने त्यो सरकार हो। त्यो सांसद त बिचारा सिपाही मात्रै हो त्यो पार्टीको। अब यो त कमान्डरलाई सलाम गरेर सिपाहीसँग बाजेको जस्तो भयो नि। कमान्डरकै इन्स्ट्रक्सन अनुसार सिपाहीले काम गर्छ, कमान्डरलाई केही पनि भन्दैनौँ। म एउटा अर्को इक्जाम्पल थप्छु, किन सक्दैन राष्ट्रिय पार्टीको मान्छेले कुन कुरा गर्न सक्दैन भन्दाखेरि 2007 को एउटा घटना छ। 6औं अनुसूचीको विरुद्धमा जब गोर्खा जनमुक्ति मोर्चाले यो मुद्दालाई स्ट्यान्डिङ कमिटीसम्म पुर्यायो, स्ट्यान्डिङ कमिटीमा जाँदाखेरि धेरै पार्टीहरूले बोले। 21 वटा दल, पार्टी, एनजिओ, क्लब सबै मिलाएर त्यो 21 वटामा 19 वटा दलले चाहिँ 6औं अनुसूचीको विरोध गर्यो। समर्थन गर्ने दुईटा दलमा कम्युनिस्ट पार्टी र जिएनएलएफ मात्रै थियो, अरु 19 ले विरोध गर्यो। त्यहाँनिर त्यस समयका सांसद थिए दावा नर्बुला। दावा नर्बुलाले आँट गरेर भने दार्जिलिङको एकदम पुरानो माग चाहिँ अलग राज्य गोर्खाल्यान्ड हो। हामीलाई पनि मजा लाग्यो, किनभने कांग्रेस त रुलिङ पार्टीमा छ,
उसैको सरकारले 6 शेड्युल पास गर्नु आँटेको छ। उसैको सांसदले दार्जिलिङमा भएको कारणले र दार्जिलिङबाट दबाउ दिन्छ यहाँको जनताले भनेर आफूलाई बजाउनुको लागि होस् या जे होस् इमानदारीतापूर्वकै होस् तिनले भने गोर्खाल्यान्डको माग। त्यसको बादमा दावा नर्बुला कता हराए 3 महिनासम्म कसैले थाहा पाएन। पछिबाट हामीले सुन्दाखेरि कांग्रेस पार्टीले सोकज गर्यो रे उसलाई कि हाम्रो पार्टीको कुनै अनुमति बिना तैँले कसरी गएर पक्कै बोलिस् त्यहाँनिर भनेर। अनि 3 महिनाको लागि छोरी भेट्न अस्ट्रेलिया जान पर्यो दावा नर्बुलाले। अन्त चाहने मान्छेको पनि मान्छेको इच्छा गरेर बोल्नु चाहने मान्छेको पनि यो परिस्थिति हुन्छ। अब यता फर्केर आउँ, दावा नर्बुला राजु विष्टहरु त साना साना मान्छेहरु भए। अब हामी ठुलो मान्छेको कुरा गरौँ। ठुलो मान्छेमा हामीले भेटेको सबभन्दा ठुलो मान्छे जसवन्त सिंह हो। फाइनान्स मिनिस्टर, डिफेन्स मिनिस्टर, फरेन मिनिस्टर बसेको मान्छे हजुर। लालकृष्ण आडवाणी बीजेपी को प्रेसिडेन्टलाई त्यति बेला ओ आडवाणी भनेर बोलाउँथ्यो, माने मिस्टर आडवाणी भनेर बोलाउँथ्यो। त्यो मान्छे हामीलाई थाहा थिएन त्यो मान्छे हाम्रो दार्जिलिङबाट उठ्छ भनेर। तर अब म पनि मोर्चामा थिएँ, रोशन गिरी हाम्रो टोली नै गएर कसलाई चाहिँ भेटेनौं र गोर्खाल्यान्डको मुद्दा उठायो भने तिमीहरूलाई सपोर्ट गर्छौं भनेर मायावतीको ग्रुपलाई पनि, मुलायम सिंहको ग्रुपलाई पनि, कांग्रेसलाई पनि सबलाई भेट्यौं। कसैले पनि मानेन यो मुद्दा उठाउनु। यो याद गर्नुपर्ने कुरा छ है, कसैले पनि मानेन त्यस समयमा। कसैले नमान्दा कमसे कम आडवाणीहरूले चाहिँ हामी दुईटा नयाँ राज्यको चाहिँ समर्थन गर्छौं, एउटा तेलंगाना एउटा गोर्खाल्यान्ड भनेर भन्यो। तर गोर्खाल्यान्ड चाहिँ राम्रो नाम भएन, तिमीहरू गोर्खा प्रान्त भन या केही भन, नाम बदली गर भनेर भन्यो उसले। हामीलाई मजा लाग्यो। अब मेनिफेस्टोमा के लेख्ने त? बीजेपी को मेनिफेस्टोमा गोर्खाल्यान्ड बारे के लेख्ने जिम्मा जसवन्त सिंहलाई दियो। अनि जसवन्त सिंहले चाहिँ पहिला तिमीहरू लेख, तिमीहरूले लेखेको हेरेर त्यसको बादमा के चेन्ज गर्नुपर्ने, तरिकाले लेख्नुपर्ने, मोडिफिकेसन एम्प्लिफिकेसन त्यो के दरकार छ हामी गर्छौं भनेर भन्यो। अनि मोर्चाले लेखेर दिएकोमा त अन्डर आर्टिकल 3 अफ द इन्डियन कन्स्टिट्युसन दार्जिलिङ तराई कोर्स शुड बी ग्रान्टेड एज अ सेपरेट स्टेट नेम्ड एज गोर्खाल्यान्ड भनेर लेखेर दियो। त्यसको पछि जसवन्त सिंहले लेखे, फर्स्ट ड्राफ्ट कमिटीले मानेन, त्यहाँ गोर्खाल्यान्ड थिएन, त्यही लङ पेन्डिङ डिमान्ड नै थियो। सेकेन्ड ड्राफ्ट, थर्ड ड्राफ्ट, फोर्थ ड्राफ्ट 9 पल्ट लेख्यो जसवन्त सिंहले। 9th टाइमको ड्राफ्ट चाहिँ थ्रु भयो। अनि त्यो 9th टाइमको ड्राफ्टमा मलाई त के लाग्यो भने जसवन्त सिंहले त भाषाको डाक्टरको जस्तो काम गरे। त्यो भाषाबाट गोर्खाल्यान्डको गन्ध पनि धुएर यस्तो पाराले फ्याँके कि बंगालको तराईतिर त्यो मेनिफेस्टो देख्दाखेरि कसैले पनि बीजेपीलाई दोष दिन नसक्ने। इनफ्याक्ट आज पनि त्यही भइरहेको छ सर। लास्ट 19 को हाम्रो मेनिफेस्टो पनि हेर्यो भने त्यही भइरहेको छ सर। अब मेरो व्यक्तिगत अनुभवको कुरा हो, यसले आम दार्जिलिङ डुवर्सको जनताले पनि लाभ पाओस् भनेर यो मेरो व्यक्तिगत जुन चाहिँ मेमोरीमा थियो त्यो कुरामा भन्दैछु तपाईहरुलाई। अनि म एक्लै भेटेको होइन, मसँग कोही बेला रोशन गिरी थिए, कोही बेला विनय तामाङ थिए, कोही बेला अनित थापा थिए, कोही बेला ज्योति प्रकाश राई थिए, कोही बेला अमर लामा थिए। त्यसले गर्दाखेरि यो माने जोसँग पनि भेरिफाई गर्दा हुन्छ के भनेको। इन्डिभिजुअल ओपिनियन होइन यो, कसैले इन्डिभिजुअल ओपिनियन होइन, यो मैले सुनेको कुरा साझा गर्दैछु। र अब 9 पल्टमा त्यो त पास भयो गोर्खाल्यान्डको कुरा। त्यो पनि बीजेपी विल भ्यू द इश्यू of the long pending demand with serious concern and appropriate consideration। त्यस्तै के भाषा लगाएर long pending demand भन्यो। अनि long pending demand त यहाँ रोजगार पनि छ, पानी पनि छ, स्कुल पनि छ, स्वास्थ्य पनि छ, कोही बात छैन त्यो। तर उले जुन उद्देश्यले लेखे पनि यहाँ हामीले बुझाउने काम चाहिँ अब पार्टीको मेम्बर भएपछि यो चाहिँ गोर्खाल्यान्ड नै हो भनेर उनीहरूले हामीले जाने। यो पोइन्टमा म फेरि फर्केर आउँछु सर, किन त्यसमा अझै कतिपय घटनाहरू छ, त्यसलाई अलिकति सरले अलिक प्रकाश पारिदिनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसमा यो सँगै रिलेटेड छ यो चीज।
होइन म यो सँगै अब त्यही मान्छेको कसरी चेन्ज हुँदै गयो यो मान्छेले बुझ्नु किन जरुरी छ भने मैले जसवन्त सिंहको उदाहरण दिएको चाहिँ जसवन्त सिंह चाहिँ फ्रन्ट र्याङ्कको नेता हो। जसवन्त सिंहको माने इलेक्सन जित्दाखेरि पनि त्यति बेला ऊ मात्रै एकजना मात्रै थियो बिजेपीबाट जित्ने बङ्गालबाट। बङ्गालमा थिएन बिजेपी, एमएलए पनि थिएन, एमपी पनि थिएन। अनि जसवन्त सिंहले जितेको चाहिँ बिजेपीको कारणले होइन, जसवन्त सिंहको कारणले बरु बिजेपीले जित्ने उसको आफ्नो स्ट्याचर त्यस्तो थियो। अब 2009 दार्जिलिङ आएर गोर्खाल्यान्डको माग चाहिँ म एकदम फत्ते गर्छु भनेर उसले पनि भाषण दियो, क्याम्पेन पनि गर्यो। तर 2010 मा हामी डेलिगेसन जाँदाखेरि रोशन गिरी पनि छन् त्यति बेला। 2010 मा डेलिगेसन जाँदा हाम्रो डेलिगेसनलाई दिल्लीबाट राजीव प्रताप रूडीले लिड गरे, अर्को बिजेपीको एमपी। तिनी वाजपेयी सरकारमा सिभिल एभिएसन मिनिस्टर पनि थिए। राजीव प्रताप रूडीले लिएर गए। हामीसँग बसेपछि जसवन्त सिंहले के भने बीजेपी आपका कुछ नहीं करने वाला। अर्थात् सर म्यानिफेस्टोको बेलामा एक किसिमको बुझाइन्छ अनि जति बेला भेटघाट हुन्छ त्यति बेला अर्कै चीज हुन्छ भित्र। इलेक्सन सकेर एमपी भइसकेपछि तपाईहरुले बरु कांग्रेससँग सम्बन्ध राख्नुहोस्, बीजेपीमा आशा नगर्नुहोस्, बीजेपीबाट केही पनि हुँदैन भनेर जसवन्त सिंहले त्यति भनेन मात्रै। राजीव प्रताप रूडी पनि विटनेस छ। राजीव प्रताप रूडीलाई चाहिँ के भन्यो उसले भने दो माई यङ फ्रेन्ड विल नट लाइक इट पनि भन्यो। माने रूडीले चाहिँ मन पराउनु गरेको छैन, बीजेपीको अगेन्स्टमा बीजेपीको एमपीले कुरा गर्दैछ हो कि दो माई फ्रेन्ड विल नट लाइक इट भन्यो। अन्त मैले सम्झे अरे बाफ रे, दार्जिलिङमा भोट जित्ने बेलामा चाहिँ गोर्खाल्यान्ड को लागि म लड्छु र ल्याउँछु भन्ने, अब भोट जितिसकेपछि चाहिँ माग्नु चाहिँ कांग्रेसकोमा गएर माग भनेर भन्ने। अच्छा यो एउटा कुरा भयो। 2010 मै उसले किताब लेख्यो, जिन्ना इन्डिया पार्टिसन इन्डिपेन्डेन्स भन्ने किताब लेख्यो, जुन किताबको कारणले गर्दा उसलाई पार्टीबाट निलम्बित गर्यो। त्यहाँदेखि त ऊ फ्री थियो। त्यहाँदेखि त लोकसभाको सदनमा उसले अब जिन्नाको पक्षमा, जिन्नालाई हिरो बनाउने किताब लेख्न सक्ने मान्छे, जबकि ऊ पाकिस्तानमा बस्दैन। जिन्ना जुन चाहिँ जिन्नालाई चाहिँ गोपाल कृष्ण गोखलेले कुनै समयमा हिन्दू मुस्लिम युनिटीको एम्बेसेडर हौ तिमी भनेर भनेको थियो भनेर उसले किताबमा लेखेको छ। उसलाई एमपी बनाउने मान्छेहरूले म तिमीहरूको यो लडाई लड्दिन्छु भनेर एमपी भएको मान्छे, उसलाई बोल्नु कसैले रोक्नु नसक्ने मान्छे, रुलिङ पार्टीमा थिएन, जिम्मेवारी पनि थिएन, अपोजिसनमा त जिम्मेवारी मान्न सकिन्छ। अपोजिसनमा बसेर पनि उसले गोर्खाल्यान्डको कुरा गरेन मात्रै होइन। 2013 मा मोर्चाले बन्द डाक्यो, ठुलो बन्द भयो 13 दिनको। त्यो बन्दको समयमा हामी राज्य सरकारले अन्याय गर्यो भनेर डेलिगेसन लिएर उसकोमा जाँदाखेरि तपाईं आउनुपर्छ भनेर भन्दाखेरि उसले के भन्यो भने तो क्या मैं इस्तीफा दे दूं? आप कहते हैं तो मैं अभी इस्तीफा दे देता हूं। तर गोर्खाल्यान्डको बारेमा चाहिँ नबोल्ने। अनि रोशन गिरीले त बाटोमा फर्किँदै गर्दा भने पनि रोशन भाइले पनि हेरिरहेको छ भने उसलाई पनि थाहा छ। रोशन भाइले मलाई के भन्यो, सर यो मान्छेले त हामीलाई धमास पो दियो त भनेर पनि भन्यो। अनि हामी धमास खान लायकै थियौं हो कि। यहीको क्षेत्रीय आफ्नो मान्छेहरूलाई समर्थन नगरेर केन्द्रले चाहिँ गरिदिन्छ, ठुलो पार्टीले गरिदिन्छ भन्ने एउटा आशामा हामीले राजनीति गर्यौं। यो आशा र भरोसाको राजनीतिको कारणले यस्तो परिस्थिति आयो। त्यही कथा दोहोरिएको आलुवालियासँग पनि। उसले पनि एक्ज्याक्टली त्यही भाषामा भन्यो कि म के बन्द चलिरहेको बेलामा त्यहाँ गएर के मेरो मिनिस्टरशिप लुज गर्नु, म त्यहाँ गएर गोर्खाल्यान्ड हुनुपर्छ भन्ने त भन्नु सक्दिनँ, सिधै भन्यो उसले। त्यति मात्र नभनेर बिचमा त यसो पनि भन्यो, तिमीहरूको भोटले थोरै जितेको मैले त मैदानको भोटले जितेको। अनि उसले काम पनि मैदानमै गर्दै थियो। उसलाई अलरेडी थाहा थियो दार्जिलिङ चाहिँ हेडेक हुन्छ एक दिन, दार्जिलिङमा भर पर्यो भने गोर्खाल्यान्डको कुरा गरिबस्छ घरिघरि, अनि गोर्खाल्यान्डको कुरा गर्यो भने यता हामीलाई केन्द्रमा साह्रो पर्छ, बाँकी बङ्गालमा साह्रो पर्छ। त्यो भन्दा बरु जित्नुको लागि चाहिँ हामीले मधेसमै बेस बनाउनु पर्छ, सिलगढी तराईतिर नै मतिगढा फाँसीदेवातिर नै हाम्रो राम्रो बनाउनु पर्छ। अनि उसले भोट व्यापक पाएको थियो त्यो तराईबाट। यो खालको स्ट्र्याटेजी। हजुर सर, यसमा एउटा प्रश्न
दिमागमा आइरहेको थियो त्यो के भने जब जब यो खालको जिताइसकेपछि जुन डेलिगेसन्सहरू हुन्थ्यो नि सर, अघि तपाईँले भने जस्तै त्यहाँभित्र गएर एक किसिमको कुरा हुन्थ्यो जुन चाहिँ चुनावको आश्वासनसँग एकदमै मिल्दैन थियो, तर पनि जनताको समक्षमा र हिमालय दर्पणमा हामीले फ्रन्ट पेजमा फोटो देख्थ्यौँ अनि वार्ता सफल भयो भन्ने चिज नै आउँथ्यो सर। हजुर, त्यो साइकोलोजी र त्यसलाई हजुर यो चाहिँ के गरेको भने अब पार्टीहरू त्यसरी नै चल्छ, उता के भयो त्यो सत्य कुरा चाहिँ बताउँदैन। सत्य कुरा बतायो भने फर्केर आउनु साह्रो पर्छ। अनि अब नेताहरूले पनि थाहा पायो कि हिमालय दर्पणको फ्रन्ट पेज नै हाम्रो राजनीति हो, जो फ्रन्ट पेजमा आयो त्यसले नै चौकी खायो। हजुर, जनताले त्यसलाई नै पत्याउने हो भन्ने चिज त्यसलाई नै पत्याउँछ। अन्त हाम्रो त यो त राजनीति त खबर कागजमा छापिने राजनीति भन्दा माथि उठ्नु सकेन। यो खाली एउटा यसमा एउटा चिज थप्नु के चाहन्दै थिएँ भने सर, जस्तै हिजो अस्ति एउटा अन्तर्वार्तामा मैले यो चिज पनि हेर्दै थिएँ, एउटा राम्रो प्रसङ्ग आएको थियो तर त्यो प्रसङ्गलाई इलाबोरेट गरिएन। लाइक स्टेक होल्डर जति पनि छौँ हामी, जो पनि अब यहाँ राजनीतिसँग संलग्न छन् होइन, जसले पनि यो डिमान्डलाई क्यारी फरवर्ड गर्दैछन्, यदि यस्तो खालको एउटा अवस्था आउँछ जहाँ भित्र एक किसिमको कुरा भइरहेछ तर जनतालाई हामी अर्कै पाराले यहाँ मिसलिड गर्दैछौँ भनेपछि स्टेक होल्डरको जुन चरित्र, उहाँहरूको जुन क्रेडिबिलिटी एउटा छवि बनिन्छ, त्यो छविले हामीलाई हाम्रो मागलाई कतिको नोक्सान पुर्याउँदै होला सर, त्यो एउटा चर्चा गर्नुपर्ने विषय जस्तो लागेको थियो मलाई। अब यो त हेर्नुहोस्, अब म पनि त्यो भित्र संलग्न भएर धेरै काम गरेँ। अरू कसैको आलोचना गर्नु मेरो निम्ति अब अहिले मलाई त्यो ठिक विषय लाग्दैन, तर पनि एउटा जिम्मेवारी छ कि हामी इमानदार छैनौँ, हामी राजनीति गर्नेहरू इमानदार छैनौँ। अनि इमानदार छैनौँ मात्रै होइन, एउटा लिमिटेड एजेन्डा लिएर हामी अगाडि जान्छौँ। हामीलाई राम्रोसँग थाहा हुन्छ यो मागको बारेमा चर्चा गर्नु मान्दैन सरकारले, यो माग दिँदै दिँदैन, त्यो पनि थाहा छ हो कि। विकल्पको माग पनि हुन्छ। भ्रमलाई चाहिँ जीवित यो भ्रमलाई चाहिँ जीवित राखिराख्नुपर्छ भनेर खबर कागजहरूतिर फोटोहरू निक्ली बस्नुपर्छ। यो चाहिँ भ्रमलाई जीवित राख्ने मात्रै हो। अब अहिले स्टेक होल्डरको कुरा आयो। स्टेक होल्डरहरू अब म पनि हुन त भाजपालाई समर्थन गरिन, आफै उम्मेदवार भएर उठेँ, त्यसले गर्दा मैले त पहिल्यै पत्याएको थिइनँ, त्यसले गर्दा मैले चाहिँ माफ पाउँछु भनेर मैले पनि माफ पाउँदिनँ। एउटा सचेत नागरिक हो भने मैले पनि माफ पाउँदिनँ। त्यसको बादमा मैले पनि निरन्तर त्यहाँ लागि पर्नु पर्ने हो। तर अब स्टेक होल्डरको चाहिँ प्रथम ड्युटी नै हो, किनभने उनीहरूले नै जनतालाई कन्भिन्स गरेको हो, उनीहरू नै जनतामा गएर यसले चाहिँ टुङ्गोमा पुर्याउँछ भनेको हो, उनीहरूलाई नै विश्वास गरेर जनताले भोट हालेको हो। अब त्यो काम नहुँदाखेरि जवाबदेही हुनुपर्ने स्टेक होल्डरहरू नै हो। त्यसले गर्दा अहिले त मलाई लाग्छ अब जसरी अब अहिलेको सांसदको कुरा आयो, मानिलिउँ राजु विष्टको कुरा आयो, राजु विष्ट जिम्मेवार छँदै छैन कुनै पनि कुरामा। किनभने राजु विष्ट पहिला कुरा ऊ बिचरा यहाँको होइन, ऊ आयो त एकैचोटि भोट लड्न आयो, यहाँ बसेर यहाँको दुःख सुख सहेर, यहाँको हेपाई खाएर, यहाँको कमजोर व्यवस्थाले शोषित पीडित भएर आवाज उठाएको मान्छे त होइन हो कि। उहाँ त सिधा चुनावको ठिक 2 महिना अगाडि ल्यान्डिङ भएको हुन्। 2 महिना अगाडि आयो बिचरा। अनि यसमा उसको दोष छैन, उसलाई गाली गर्ने ठाउँ छैन। गाली गर्नु नै हो भने सम्झौता गर्यो बिजेपीसँग, प्रमिस गर्यो बिजेपीले, घोषणा पत्रमा बिजेपीले लेख्यो, त्यो बिजेपीलाई चाहिँ सलाम गर्ने कि गाली गर्ने, काममा लगाउने कि सम्बन्ध विच्छेद गर्ने। अब सम्बन्ध पनि विच्छेद गर्दैनौ, काममा पनि लगाउनु सक्दैनौ, फेरि अर्को चुनाव पर्खेर बस्ने हो भने त यो पहाड त के अरे नुनिलो न अलिनो नै भएर बसिरहन्छ नि सधैँ। त्यही कारण हो नि। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि मलाई लाग्छ सायद साँचो अर्थमा जसलाई सचेत नागरिक भन्छौँ, जसले आफ्नो ओपिनियन स्पष्ट रूपमा भन्नु सक्छ, जसले बजारमा पनि गाली गरिदिन्छ, खै त तैँले त गरिनस् त, फोकटको बेकारको कुरा गरेर हाम्रो 5 वर्ष खाइस् भनेर जहाँ सुकै आलोचना गर्नु सक्ने। अब आज राजु विष्टलाई आलोचना गर्नु सक्ने हो भने यो स्टेक होल्डर साथीहरूले भन्नुपर्छ नआइज त, तेरो कारण त होइन तर तेरो पार्टीको कारणले गर्दाखेरि हामीलाई जनताको अगाडि मुख देखाइ नसक्नु भएको छ, माग कहीँ पनि पुगेको छैन, कुरै गर्दैनौ तिमीहरू, अनि के देखाउनुको लागि चाहिँ आएको यहाँ। अब मैले अघि भाइ राजु विष्टको कतिवटा प्रेस क्लिपिङहरू हेर्दै थिएँ, तिनले के बोलेछन् त भनेर।
सिन्कोनाको विषयमा बोलेको रहेछन्, चिया बगानको विषयमा बोलेको रहेछन्, पानीको विषयमा बोलेको रहेछन्, त्यहाँदेखि त्यो फरेस्ट भिलेजको विषयमा बोलेको रहेछन्, स्टेक होल्डर साथीहरूलाई पुलिसले अत्याचार गरेको विषयमा बोलेको रहेछन्। यो विषयहरू त होइन सांसदको। हामीले जिताएको त एकै शब्द भए पनि गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ फेरि उच्चारण गरेको छन् गोर्खाल्यान्डसित सम्बन्धित मुद्दा भनेर। गोर्खाल्यान्ड चाहिँ भइसकेको छ जस्तो नि, गोर्खाल्यान्ड त भएकै छैन। अब यो संविधानको धारा 3 को अनुसार यिनीहरूले माग्दैछ, यो जायज छ कि छैन, छ भने भारत सरकारले कहिले बनाउँछ, बनाउँदैन भने किन बनाउँदैन, हुन सक्दैन भने कारणहरू के हुन्। महोदय स्पिकर महोदय, कृपया यो म मार्फत तपाईले यो सदनलाई बताइदिनुहोस्, ताकि म फर्केर गएर मेरो भोटरहरूलाई, मेरो मतदाताहरूलाई भन्न सकौं भन्ने प्रश्नको हुनुपर्ने। अनि हिजो पनि यो कुरा भयो, हाम्रो नरेन्द्र भाइले पनि बडा राम्रैसँग भने यो कुराहरू कि सायद भाइले पनि उठाउनु भएको थियो यो कुरा। अब कहाँ बोल्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। 0 आवरमा बोलेको, मेन्सन आवरमा बोलेको कुराहरू चाहिँ त्यो खाली त्यो इम्पोर्टेन्ट चिज होइन। त्यसलाई कुनै मार्केटिङ मात्रै, त्यो हिमालय दर्पणको फोटोको राजनीति अहिले त्यहाँ भिडियोको राजनीतिसम्म एडभान्स भयो, त्यति नै। हजुर, अब क्वेसन आवरमै सोध्नु पर्यो, स्टार्ट क्वेसन बनाएर सोध्नु पर्यो, किनभने पार्टीको इन्भल्भमेन्ट छ, पार्टीको घोषणा पत्रमा छ। यो राजु विष्टको घोषणा पत्र होइन, भारतीय जनता पार्टीको घोषणा पत्र हो। यहाँनिर सर दुईटा जिज्ञासा एउटा आयो। एक नम्बर जिज्ञासा त हो सर, सरले 2-3 पल्ट भन्नुभयो यो चिज, राजु विष्टको होइन बीजेपीको भन्नुहुँदैछ सरले। वेरस बीजेपीको त रिप्रेजेन्टेटिभ हो राजु विष्ट, ऊ इन्डिपेन्डेन्ट एमपी होइन। प्लस अब हामीले डाइरेक्टली सेन्ट्रलमा कुनै मुद्दा राख्नु जाउँ या उहाँ सेन्टरसम्म हामीले कुरा राख्नु जाउँ भने हाम्रो त मिडिएटर भयो नि त राजु विष्टजी, हाम्रो जनप्रतिनिधि हो। त हाम्रो जुन समस्या हुन्छ त्यो समस्या क्यारी फरवर्ड गर्ने जिम्मेदारी हो। अनि चुनावमा आश्वासन पनि उहाँले एज एन इन्डिभिजुअल होइन बीजेपीको पक्षबाट दिएका हुन्। त्यसले गर्दाखेरि बीजेपीको जुन आश्वासन छ त्यसको उत्तरदायित्व राजु विष्टजीले बोक्नै पर्छ भन्ने हाम्रो एउटा सोच हो। अनि साथसाथमा त्यो इन्डिपेन्डेन्ट क्यान्डिडेटकै जस्तो जुन सरले अहिले भर्खर उल्लेख गर्नुहुन्थ्यो, इन्ट्रेस्टिङ छ यो चिज। उहाँले 0 आवरमा बोल्नु हुँदैछ एज इफ उहाँ चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट हो, उहाँको अरू कुनै समर्थक छैन, अनि उहाँले त्यही पर्मिसन लिएर त्यहाँ बोल्नु हुँदैछ भन्ने। वेरेज उहाँको त बहुमत छ, बहुमत हुँदाखेरि पार्टीसँग सल्लाह गरी पार्टीबाट डाइरेक्टली बिल ल्याउँदा हुन्छ, या अब क्वेसन आवरै यदि एज एन इन्डिपेन्डेन्टली उठाइदिएको भयो भने द्याट कुड हेभ बिन बेटर। तर यहाँ जनतालाई देखाउनको निम्ति त त्यही अघि भने जस्तै हिमालय दर्पणको त्यो 0 आवरमा बात भइरहेको छ सर। तर अब अघि सरले कुरा उठाए जस्तै सरहरूको समयमा पनि जति बेला त्यो वार्ताहरू हुन्थ्यो त्यति बेला अब राजनीतिक दलको आफ्नो स्वार्थको निम्ति जसले सघाएका थिए उहाँहरूले जनतालाई एउटा मिसलिड गर्ने जुन राजनीति त्यति बेला चलिरहेको थियो, एक्ज्याक्टली त्यही मिसलिड गर्ने राजनीतिको कारण अहिले जनता सचेत नभएका हुन्, धेरै जनता जस्तो। अनि त्यो सचेत नभएका जनताकै कारणले गर्दाखेरि त्यो दबाउ दिने जब क्रममा आउँछ, हामी जस्तो अब कोही व्यक्तिहरू अघि आएर दबाउ दिए, कसैले दबाउ दिने जब कोसिस गरिन्छ, त्यो एउटा आइसोलेटेड जस्तो खालको एउटा परिस्थिति सिर्जना भइरहेको हुन्छ। त्यसलाई कसरी ओभरकम गर्नुपर्ने या त्यसतर्फ सरले कस्तो सुझाव राख्नुहुन्छ? यो चाहिँ निकै साह्रो क्वेसन हो, किनभने हिजो पनि मैले भाइहरूको वार्ता हेर्दै थिएँ यही प्रोग्राममा। अनि यो स्टेटसलाई चाहिँ कसरी परिवर्तन गर्नुपर्ने, किन सिनियर जान्ने समाजमा अलिकति स्थान भएको व्यक्तिहरू किन उत्रिँदैनन् राजनीतिमा भन्ने प्रश्न एउटा आएको थियो हिजो, हो कि? अब समाजमा केही पोजिसन भएको मान्छेले चाहिँ हाम्रोले चाहिँ कसरी सम्झिन्छ भने मलाई पुगेसरी छँदैछ, यो टाउको दुखाउनु किन जानु, हो कि? त्यो भन्दा सत्तामा बसिरहेकोलाई सलाम गर्यो भने त अलिकति भए पनि फेसिलिटी पाइन्छ, दुश्मनी पनि हुँदैन। एकदमै न्यारो एउटा भ्यू राखेर काम हुँदैछ नि। त्यो कारणले गर्दाखेरि अब यो परिस्थितिमा चेन्ज आउनु, अब भाइहरूले स्टार्ट गर्नुभयो, यो एउटा राम्रो प्रयास हो। यसमा अरू मान्छेहरू पनि यसमा जोडिनु पर्छ। अब म चाहिँ यसलाई यो सबै देखेर कमसे कम धेरैवटा कुरा चाहिँ बोल्नु पनि मन लाग्दैन, किनभने यो चिजहरूलाई हेर्दै गएको 40 वर्षभन्दा बेसी भयो, त्यो माथि टिप्पणी गर्दै गएको एउटा लाइफ टाइम नै गयो भन्दा पनि हुन्छ, हो कि? अब म घरिघरि किन यो दोहोऱ्याउँछु भने फेरि पनि यही भन्छु, जबसम्म राज्य या केन्द्रको दलमाथि भर परिन्छ तबसम्म कहिले पनि केही हुँदैन। किनभने अब बरु लु जसवन्त सिंह आलुवालिया या राजु विष्ट
यी तीन भाइ कसैले पनि प्राइभेट मेम्बर बिल पनि ल्याउन सक्थे हजुर पार्टीको म्यानिफेस्टोमा भए पनि, तर ल्याएनन्। अघि मानिलिउँ ल्याएको भए के हुन्थ्यो त? यो इन्ट्रेस्टिङ क्वेसन छ, किनभने 1985 सालमा प्राइभेट मेम्बर बिल कसले ल्याएका थिए भने आनन्द पाठकले ल्याएका थिए। हजुर ल्याएका थिए 244A अन्तर्गत के अरे रिजनल अटोनोमीको लागि। त्यो बिल आउँदाखेरि त्रिपुरामा, केरलामा अनि पश्चिम बङ्गालमा वामफ्रन्टको शासन थियो। अनि वामफ्रन्टका सदनमा 60 जना एमपीहरू थिए, 542 मध्ये 60 जना एमपी थिए। भोटाभोट भयो। भोट हुँदाखेरि 60 त आँखा चिम गरेर पाउनु पर्ने, किनभने 60 कम्युनिस्टहरुले जसले ल्यायो। त्यहाँदेखि यसो 2-4 वटा थपिने सम्भावना थियो। थपिनुको त कुरा छैन, 60 आउनु त कुरा छैन। टोटल भोट कति खस्यो भन्दा 17 भोट मात्रै खस्यो, 17 1 and 7। जसले बिल ल्यायो त्यो आफै इमानदार थिएन र कतै अरूले पनि सपोर्ट गरेर बिल छिरिहाल्यो भने त यिनीहरूले त पाइहाल्छ स्वायत्त शासन भनेर त्यो पनि रोक्ने ट्राई गरे। तर हामीले बिल ल्यायौं भनेर जनताको देखाउनलाई गेन गरेर आफ्नो बेस बढाउने काम चाहिँ वामफ्रन्टले ब्रान्डिङ हिमालय दर्पण भिडियोदेखि अलिक माथिको स्टेज भयो, अलिक माथिको ड्रामा भयो त्यो, अलिक माथिको ड्रामा। तर अब यो ड्रामाले सरकारको र जुन सम्प्रदायसँग हामी बसेको छौं र राजनीति चलिरहेको छ उनीहरूको साँचो मानसिकता चाहिँ के छ भन्ने एउटा त्यतातिर हेर्ने एउटा खिड्कीको रूपमा चाहिँ काम गर्यो यसले। यही चीज भाजपाले भयो नि सरकारलाई एउटा स्पेस भयो नि, जुन चाहिँ अघि हामी प्रसङ्ग निकाल्दै थियौं, स्टेक होल्डरहरूको क्रेडिबिलिटी भन्ने। जो अब जनप्रतिनिधि माग्ने पक्ष जो छ त्यो माग्ने पक्ष कतिको इमानदार छ र सरकारमाथि कतिको दबाव आउँछ भन्ने चिजमा यदि हामी माग्ने पक्ष नै सरकार र उतापट्टि दबाव दिनुको साटो जनतालाई नै हामी ढाड्दैछौँ र जनतालाई नै हामीले मिसलिड गर्ने कोसिस गर्दैछौँ भन्दा सरकारले त्यो काम गरिरहनु परेन नि। सरकारलाई त सजिलो छ। सरकारको काम त हामीले आफै गर्दै थियौं, किनभने 2009 मा हामीले भन्दा पनि बेसी, माने बीजेपीले भन्दाखेरि पनि बेसी मोर्चाको पक्षबाट हामीले नै एक्सप्लेन गर्यौं। हजुर हो, सरकारमा आज पनि त्यही काम भइरहेको छ। सरकारमा आएन नि त बिचारा भाजपा, सरकारमा आएको भए यिनीहरूले दिने थियो भन्ने कुरा भयो। अब 2014 जब लाग्यो, 14 मा त जितेर आयो। 14 मा फेरि साथीहरूले कुरा गर्नु थाले है, लोकसभामा त आयो कि 3/4 मेजोरिटी चाहिन्छ, राज्यसभामा माइनोरिटीमा छ, राज्यसभाको कारणले गर्दा नभएको भनेर फेरि हाम्रै तर्फबाट पो मान्नेले पो नपाएको कारणहरू चाहिँ सरकारलाई सप्लाई गर्न थाल्यौं। हजुर हो। अन्त यो मानसिकता चाहिँ के को लागि त भन्दाखेरि हेर्नुस् भाइ, अब पहाडमा पैसा छैन, राजनीति महँगो भएको छ। त्यो महँगो राजनीति चलाउनु, समर्थकहरूलाई पालेर राख्नु, तिनीहरूको दुःख सुख हेरिदिनु, त्यसको लागि ठूलो छाता चाहियो। त्यो ठूलो छाता चाहिँ केन्द्र कि राज्य भन्ने हुन्छ सधैँभरि, र त्यतापट्टि ओत लाग्नु जान्छ मान्छे। त्यही ओत लागेको राजनीतिको कारणले गर्दा अहिले भिजेको हामी। एक्ज्याक्टली सर, त्यसमा एउटा सानो चिज ल्याउनु चाहँदैछु। यदि हामी स्टेट र सेन्ट्रलको पक्षमा ओत लाग्नै गयौं भने त अल्टिमेटली हामी मुद्दासँग त त्यति नै बेला कम्प्रोमाइज भइहाल्यो सर। अन्त हामी जुन राजनीतिको कुरा गर्दैछौँ, जुन हाम्रो मागको कुरा गर्दैछौँ, त्यो माग त हामीले बाक्सामा थन्काइदिएको जस्तो हो सर। त्यति बेला त स्टेट या सेन्ट्रलसँग हामी टालेर उनीहरूको पक्षमा राजनीति गर्नु र उनीहरूकै ओत र उनीहरूकै भरोसा, उनीहरूकै बैशाखीमा राजनीति गर्नु हो भने अनि त्यो राजनीतिलाई कति दिन जनताले भरोसा गर्ने सर? अनि जनताको पक्षमा यस्तो राजनीतिको बारेमा अलिकति खुलस्त रूपले राखिदिनको निम्ति जुन अब एउटा हामी जब अलग राज्यको कुरा गर्छौँ, जब भोटको कुरा गर्छौँ, जब एउटा डेलिगेसन टिमको कुरा गर्छौँ, धेरै स्टेक होल्डरहरू निस्किन्छन्। म केवल त्यो भोट माग्ने पक्ष मात्र भनेको होइन सर, कतिपय अराजनैतिक संस्था पनि छन् जसबाट पनि हामी गोर्खाल्यान्डको निम्ति छौँ भन्ने कुरा आउँछ। कतिपय इन्डिपेन्डेन्ट व्यक्तिहरू पनि छन् जसले विभिन्न ठाउँबाट हामी गोर्खाल्यान्डको निम्ति कार्य गरिरहेका छौँ भन्छन्। अनि चुनावको बेलामा देखिन्छ नि प्राय धेरैजनाले समर्थन गर्नुपर्छ भनेर अघि आउनुहुन्छ होइन। अनि त्यस्ता व्यक्तिहरूबाट पनि, त्यस्ता विभिन्न संस्थाहरूबाट पनि, त्यस्ता विभिन्न ठाउँमा कार्यरत जो सायद कुनै राजनीतिक दलसँग सरोकार राख्नुहुन्न होला, उहाँहरू पनि त यदि आफूलाई स्टेक होल्डर भन्नुहुन्छ भने यस्तो अन्यलताको जुन समस्या छ, जुन चिज अब आज चर्चा भइरहेको छ, त्यो चिज उहाँलाई पनि कतै न कतै त थाहा छ होला। किनभने हामी बाई एज म भन्छु हामी एउटा यङ्गर साइडमा छौँ।
उमेरको दृष्टिकोणले गर्दा हामीले जब यो चिज बुझ्दैछौँ, हामी भुक्तभोगी होइनौँ होला, त्यो ठाउँमा हामी गएका छैनौँ होला, दिल्लीमा डेलिगेसन टिम जानु परेन, वान फाइन मर्निङ झुट थियो भन्नुको निम्ति हामी यहीँ बसेर अध्ययन गर्न सक्दैछौँ। अहिलेको डेटमा त इन्टरनेटको जमाना छ, एटलिस्ट कुन इन्फर्मेसन चाहिँ आधिकारिक हो, कुन बैठक आधिकारिक हो, के चिज हो, त्यो हामी यहीँ बसी जब हामी पत्ता गर्न सक्छौँ, त्यस्ता स्टेक होल्डर जो विभिन्न संस्थाहरूमा कार्यरत हुनुहुन्छ, धेरै दिनदेखि राजनीतिलाई अध्ययन गरिरहेको हुनुहुन्छ भन्छु नि होइन, उहाँहरूको जिम्मेदारी सर कस्तो हुनुपर्ने? किनभने जित्ने पक्ष त ढाँट्नुमै व्यस्त छ, जिताउने पक्ष पनि त्यो एउटा बैशाखी छ, बैशाखीलाई कसरी हुन्छ टालटुल गरेर ठोकठाक गरेर चलाउने पक्षमै छन्। अन्यान्य पक्ष पनि छन्, हाम्रो सामाजिक पक्षहरू छन्, उहाँहरूको जिम्मेदारी सर अलिकति देखिँदैन। अब सामाजिक जिम्मेदारी लिनुको लागि सामाजिक चेतना भएको मान्छे हुनु पर्यो, समाजलाई माया गर्नु पर्यो, त्यो ठाउँलाई जातिलाई माया गर्नु पर्यो। नारामा गोर्खालाई माया गर्ने, व्यवहारमा चाहिँ गोर्खाको एक थोपा पनि नभएकोहरू बहुमतमा छन् अहिले। माने गोर्खा त नारा होइन नि, यो जाति यो जातिको संस्कृति भन्ने कुरा त गम्भीर कुरा हो नि। त्यो स्कुलमा क्लास 5 मा फेल भएर गएको मान्छेले हाम्रो संस्कृति बचाउँछु भनेर नारा लाउँदाखेरि पत्याएर पछाडि दगुर्नेहरूको भुल हो नि यो, होइन? माग्नु कुनै पनि माग्नु जसुकैले पनि माग्नु सक्छ, तर म भन्छु जनताको जिम्मेवारी के हो भन्दा, अरे बाफ्रे यसले माग्दै त छ, यसकोमा त्यो पायो भने बोक्ने क्षमता छ। अब के अरे म्युनिसिपालिटीमा एउटा नयाँ वार्ड बनाइदेऊ न भनेर भन्नु नसक्नेले गोर्खाल्यान्ड माग्छु भनेर जान्छ। हाम्रो मान्छेले गोर्खाल्यान्ड माग्ने भनेपछि पत्याइहाल्छ। अनि माग्ने योग्यता हेर्दैन, सबभन्दा ठुलो कुरा चाहिँ नेतृत्वको योग्यता हेर्दैन, ब्याकग्राउन्ड हेर्दैन, हो कि? किनभने जुन ठुलो जिम्मेवारीको कुरा गर्दैछौँ त्यो ठुलो जिम्मेवारीको कुरा चुनावको बेलामा गर्ने भाषण मात्रै होइन नि। अहिले त चुनाव त के भयो भने कतिवटा दलहरूको लागि त लाइसेन्स रिन्यू गर्ने अकेजन जस्तो पो भयो। एक्ज्याक्टली, हजुर, प्लस आफ्नो पार्टीको र आफ्नो अनुहारको पनि लाइसेन्स रिन्यू गर्ने जस्तो भयो नि, हो कि? अन्त जुन विषयलाई सबैभन्दा बढ्ता गम्भीरतासित लिनुपर्ने विषय हो, त्यो विषयलाई सबैभन्दा हल्कासित लिइन्छ। अनि त्यो मदन दाजुले भन्थ्यो नि, हाम्रो पहाडको मान्छे मदन तामाङले, यो पहाडको मान्छे 2 कौडीको पनि छैन, लुगा लाउनु मात्रै बाठो छ, अरू केही पनि जान्दैन भनेर भन्थ्यो। साँच्ची नै लुगा लाउनु मात्रै बाठो भयौँ हामी, हो कि? अनि अब यति बेला यो अरूतिर हेरौँ भने आम आदमी पार्टी आउनुभन्दा अगाडि प्रशान्त भूषणहरूले दिल्ली सरकारको पुरै आरटीआई गरेर कहाँ कहाँ करप्सन भएको छ भन्ने निकाल्यो, हो कि? अब हाम्रो यहाँनिर हेर्नुहोस्, त्यो 2014 मा ढाँटेको 2021 मा पनि त्यो ढाँटले काम गरिरहेको छ। अहिले पनि 11 जना जनजातिको कुरा हुन्छ, तर 2017 मा जति बेला हाम्रो के अरे पार्टीको भाइ विशाल राईले आरटीआई गरेर रेजिस्ट्रार जेनरल अफ इन्डियाबाट त्यो चिठी निकाल्यो, मेरोमा कपी छ, त्यहाँ लेखिएको अनुसार त हाम्रो त कहीँ केही नाम निशान छैन। हामी त माग्नेहरूमा हामी 30 नम्बरमा पर्छौं। रेजिस्ट्रार जेनरल अफ इन्डियाले ट्राइबल एफेयर मिनिस्ट्रीलाई चिठी लेखेको थियो 2014 मा। चिठी लेखेर भनेको थियो 1969 को ट्राइबल क्राइटेरिया जुन चाहिँ 2003 मा एमेन्ड गरियो, त्यसलाई फेरि एकपल्ट एमेन्ड गरेन भने यो 30 वटा जातिहरू जसले चाहिँ ट्राइबल हुनु कोसिस गर्दैछ, त्यो 30 वटामा हामी 30वां नम्बरमा छौं। हामी भन्दा अगाडि अरु 29 वटा छ, यिनीहरू कोही पनि पर्दैन। त्यसले गर्दा भारत सरकारले काइन्डली यो क्राइटेरिया फर ट्राइबलशिपलाई एमेन्ड गरेर पठाउनुहोस् भनेर लेखेको चिठीको अहिले 2021 सम्म रिप्लाई दिएको छैन। तर बीजेपीकै के अरे डेलिगेसनमा गएर हाम्रो सांसदहरूले जोयल ओराम ट्राइबल मिनिस्टरलाई भेट्छ, 11 वटा जातिको भइहाल्छ भनेर भन्छ। 2015 को डिसेम्बरमा हुन्छ भन्यो, 16 तारिखमा हुन्छ भन्यो। 16 को त 9 तारिक अप्रेल नगरकट्टामा आएर प्रधानमन्त्री मोदी आफैले नाम काटेर एक एकवटा जात, तर उनलाई थाहा थिएन यो ट्राइबल क्राइटेरिया हामीले चेन्ज गर्नेवाला छैनौं भन्ने उनलाई थाहा थिएन। सिधै बंगालको विधानसभा जित्नुको लागि त्यहाँ गोर्खा आदिवासीहरू छन् अनि त्यहाँनिर एउटा भोटको बेस बनाउनको लागि भनेर गए।
कमसेकम एउटा सर यसमा प्रधानमन्त्रीको ओहदामा बसेपछि चाहिँ नहुने कुरा चाहिँ हजुर सिधै भन्नु हुँदैन। हजुर हामी हजुर अरूतिर जान्छौँ नि। त्यो त दिने पक्षको भयो सर। सरकार उहाँलाई त भोट जित्नु छ, उहाँले एक किसिमको कुरा गर्नुहुन्छ, त्यो एक्सेप्टेड भयो। तर हाम्रै जातिको व्यक्तिहरू जब बैठकमा जान्छन् अनि बैठकबाट निस्केर आएर 21 को विधानसभा चुनाव अगाडि यो 11 जनजाति हुन्छै हुन्छ, आरजीआईहरू केही चाहिँदैन भन्ने पाराको विज्ञप्तिहरू दिन्छन् मिडियामा। अनि मिडियामा दिइसकेपछि 21 को चुनाव सकिन्छ पनि, अनि चुनाव सकेपछि सबै चकमन्न कसरी हुन्छ सर? त्यति बेला त मिडियाको पक्षबाट जहाँ उहाँले त्यो कुराहरू राख्नु भएको थियो अब काउन्टर गर्नुपर्ने, मिडियाले प्रश्न सोधिदिनु पर्ने हो। जबसम्म त्यो हुँदैन भने त मन परि ढाँट्न पाइँदो रहेछ, ढाँटेपछि त्यो लाज पनि आफूलाई हुँदैन अनि हामीलाई लाज मर्दो पर्ने सिचुएसन पनि हुँदैन, किन प्रश्न गर्ने कोही छैन भन्ने किसिमको त्यो के भनौँ प्रेसरै नभएको क्या, जे गर्दा पनि हुन्छ, जनतालाई जसरी ढाँट्दा पनि हुन्छ भन्ने सिचुएसनमा ल्याउनुमा कता न कता एउटा स्टेक होल्डर, वान अफ द स्टेक होल्डर रेस्पोन्सिबल भनेको मिडिया पनि हो कि होइन जस्तो लाग्छ सर। बिल्कुल बिल्कुल नि। अब मिडिया त अहिले त किन साधारण जनता त त्यति सचेत छैन, तर एटलिस्ट मिडियाको पर्सनहरूले त यो चिज हेरिराख्नु भएको छ, बुझ्नुहुन्छ उहाँहरूले, जनतालाई पस्किदिनु पर्यो कुराहरू। अब यो त के अरे मिडियाको कुरा त माने एउटा समय थियो जति बेला सरकारले लुकाउँथ्यो, मिडियाले खोतलेर देखाउँथ्यो। एक्ज्याक्टली हजुर। अहिले सरकारले बदमासी गर्छ, मिडियाले लुकाइदिन्छ त्यसलाई। देखाउनुको साटो बचाउने काम मिडियाले गर्छ। धन्न सोसियल मिडिया छ। आज देशको राजनीति अलिकति भए पनि दुर्गन्धयुक्त हुनुबाट बाँचेकोमा चाहिँ सोसियल मिडियाको ठुलो हात छ। अनि यो के अरे मेन स्ट्रिम मिडिया भन्दा बाहिरको मिडियाहरूले गएर काम गरेको कारणले गर्दाखेरि बाध्य भएको छ अहिले सरकार। यदि यो सोसियल मिडिया थिएन भने माने हामी बाँच्न सक्ने खालको परिस्थिति हुँदैन थियो देशमा। र त्यसले गर्दाखेरि अब मिडियाको ठिकै छ नि, मिडियाको आफ्नो बाध्यता त हुन्छ, हामी बुझ्छौँ, हुन्छै हुन्छ बाध्यता, त्यो पनि बुझ्नुपर्छ एक ठाउँमा। हजुर, किनभने उसले सरकारबाट एड दिएन भने के अरे पेपर चल्दैन हो कि। तर यस्ता यस्ता पत्रिका पनि थिए एक समयमा, जम्मै देशको खबर कागजहरूमा इन्डियन एक्सप्रेसको रिपोर्टरहरू जान्थ्यो। इन्डियन एक्सप्रेसको एन राम भन्ने मान्छे सिनियर एडिटर एक समय के अरे गान्तोक आएका थिए। म त्यति बेला गान्तोकबाट खबर पत्रिका चलाउँथेँ, 2001 सालको कुरा, आजभन्दा 20 वर्ष अगाडि। डेली न्युज पेपर चलाउँथेँ। अन्त हाम्रो एन रामसँग भेटघाट भयो र एन रामले त्यति बेला मलाई के भनेको थियो भने, के भन्नुभएको थियो भने, तिमीलाई कसैले बाटोमा हिँड्दा आँखा तरेन या धक्का लगाएन या तिम्रो घरमा कसैले ढुङ्गा हानेन, तिम्रो खिड्कीको ऐना फुटेन भने तिमी पत्रकार भइसकेको छैनौ। तिमीले रोज धमास पाउनुपर्छ, किनभने तिमी जनताको पक्षमा लेख्छौ, सरकारलाई चुनौती दिन्छौ। आज त सरकारको वाहवाही छ, सजिलो बाटो खोज्यो मिडियाले। सरले अघि भने जस्तै नेता जो राजनीतिमा हुनुहुन्छ, जसले मुद्दा बोक्नुपर्ने हो, उहाँहरू राज्य र केन्द्रको बैशाखीमा भइहाल्यो होइन। मिडियाको पनि यस्तो अवस्था छ जहाँनिर चाहिँ मिडियाले अब नेताले ढाँटे पनि नेतालाई काउन्टर प्रश्न राख्न चाहँदैनन् भनौँ न कतिपय ठाउँहरूमा। अनि त्यसले गर्दा त्यो बाध्यता होला उहाँहरूको। तर अब हाम्रो जातिगत र हाम्रो मुद्दा चाहिँ त्यो ठाउँमा पुगेको छ जहाँ यो मुद्दालाई बोक्नको निम्ति न हामीसँग कुनै नेता ढङ्गले त्यसको त्यो मुद्दा अघि लिएर जाने पक्षमा छन् या स्थितिमा छन् भनौँ न, त्यो बैशाखीले गर्दाखेरि राज्य र केन्द्रको स्पोन्सरसिप भएर। यता मिडियाको पनि यस्तो छ, अब नेताले ढाँटे पनि नेतालाई काउन्टर प्रश्न किन गर्नु, या त्यहाँ गरिहाल्यो भने फेरि सम्बन्ध बिग्रिन्छ भन्ने किसिमको अवस्था आएको छ। अनि त्यो अवस्थामा जनताको जुन भनौँ न जनआकाङ्क्षाको जुन कुरा छ, त्यो जनआकाङ्क्षा त्यो एउटा चुनावको समयमा खेल्ने फुटबल जस्तो मात्र भएको जस्तो देखिन्छ सर। अनि यसमा हजुर बिल्कुल, किनभने अब एउटा कुरा त सिरियस मान्छेहरू जर्नलिजममा गएको कम्ती देखियो। भाषा मात्रै जानेर ट्रेनिङ जर्नलिजमको केही नभई, सायद जर्नलिजमको एथिक्स पनि नबुझी या जर्नलिजमको टेक्निक पनि नबुझी कहीँ काउन्टर क्रस क्वेश्चन भएको हामी देख्दैनौँ। एउटा मान्छेले एकजना माथि एलिगेसन लगायो भने पेपरले त्यो सिधै छाप्छ, जो माथि एलिगेसन लगायो त्यो माथि क्रस चेक गर्दैन, उसको ओपिनियन के थियो भनेर त्यो हेर्दैन। अझै झन् एलिगेसन लाउने नेता हो भने त सिधै छापिहाल्छ फ्रन्ट पेजमै, हो कि। अन्त यसरी त
प्रेसले त उल्टा जनतालाई इन्डिपेन्डेन्ट स्वाधीन बनाउने आँट दिनुपर्ने प्रेसले त मान्छेलाई त तर्सिने र डराउने पो बनाइराखेको छ। होइन फेरि त्यही त प्रेसको कतिपय बाध्यताहरू त होला, त्यो आफ्नो ठाउँमा छ। नेतृत्व र राजनीतिले आफ्नो ठाउँ, अब उहाँहरूले पनि आफ्नो राजनीति चलाइराख्नु, त्यो राजनीतिको दोकान चलाउनु कतिपय बाध्यता उहाँहरूले गरे होला। त्यो एउटा समयसम्म थियो। अब हामीले मुद्दालाई साँच्चै नै अलिक सिरियसली र गम्भीरतापूर्वक यसलाई अघि बढाउनु हो भने परिस्थितिमा सुधार आउनुपर्छ। अनि त्यो परिस्थितिमा लाई सुधार गर्ने क्रममा एउटा दबाउको काम हामीले जस्ट भर्खर सुरु गरेका छौँ। सरबाट एउटा चिज जान्न रहर थियो, त्यो के भने सर एउटा राजनीतिक दलसँग हुनुहुन्छ होइन, जापसँग हुनुहुन्छ, साथसाथमा सर एज एन व्यक्ति धेरै सामाजिक संस्थाहरू, धेरै व्यक्तिहरूसँग जोडिएको हुनुहुन्छ, उहाँहरूसँग रेगुलर एउटा सम्पर्कमा हुनुहुन्छ। अनि यस्तो समयमा यो सबै स्थिति बुझ्नु भएको छ। अन्य व्यक्तिहरूलाई हो भने हामीले सायद बुझाउनु पर्ला, तर सरले इन्टरनल एक्सटर्नल है, दिल्लीमा कस्तो पाराको राजनीतिक चलखेल हुन्छ, कलकत्तामा कस्तो भइरहेको छ र हाम्रो यो ठाउँमा कस्तो भइरहेको छ र विभिन्न समाजका अन्य स्टेक होल्डरले कुन पाराले काम गरिरहेका छन् सरले देखिरहनु भएको छ। अनि सरहरूको तर्फबाट या सरको सम्पर्कमा जति पनि व्यक्ति संस्थाहरू हुनुहुन्छ, उहाँहरूले यसलाई कस्तो पाराले हेर्नुहुँदैछ र कुनै पहलहरू त्यसतर्फ सरहरूले सोच्नु भएको छ कि भन्ने पनि एउटा जिज्ञासा थियो सर। अहिले चाहिँ हजुर, म आफ्नो एउटा व्यक्तिगत काममा माने म एउटा लेख्दैछु, म त्यसमा व्यस्त छु। तर अब दलको साथीहरूसँग बात भइबस्छ। हाम्रोमा त्यो समाजलाई लिएर चिन्ता गर्ने र यो राजनीति त दिशाहीन भयो, कदमताल जस्तो भयो, यो कहीँ पनि गइरहेको छैन, गइरहेको छौँ भन्ने भ्रम मात्रै फैलाउने काम राजनीतिक दलहरूले गरिरहेका छन् भन्ने खालको चर्चालाई गम्भीरतासित लिने खालको व्यक्तिहरू पनि एकदम दुर्लभ भइसकेका छन् आजकल। भेट्यो भने ज्यादा जसोले के भन्छन् भने अब यो यस्तै हो, सुध्रिँदैन, अब यो किन व्यर्थमा समय बर्बाद गर्नु, आफ्नो सुती खेती गर्नुपर्छ, घरबार हेर्नुपर्छ, छोराछोरी ठिक राख्नुपर्छ, घर सुध्रियो भने समाज सुध्रिहाल्छ भन्ने खालको सजिलो बाटो अपनाउने दिशातिर पनि लागिसकेका छन् धेरैजना, हो कि? तर अब म चाहिँ के भन्छु भने निराशाजनक छ परिस्थिति, ठिकै हो। तर मैले कहीँ पढेको थिएँ धेरै वर्ष अगाडि, अहिले मलाई लेखकको नाम याद भएन, तर एउटा गुण कुरा के छ भने मानिसको 4-5 किसिमको संवेदना हुन्छ। रिस एउटा संवेदना हो, माया एउटा संवेदना हो, ईर्षा डाहा एउटा संवेदना हो कि? डर पनि एउटा संवेदना हो, निराशा पनि एउटा संवेदना हो। यी संवेदनाहरू मध्ये सबैभन्दा काम नलाग्ने र थोत्रे संवेदना चाहिँ निराशा हो। निराश मान्छेले जिन्दगीमा केही गर्दैन, बरु रिसाको मान्छेले रिसको झोकमा ठुलो काम गरी पठाउँछ। मायाले त संसार परिवर्तन गर्नु सक्छ, दयाले पनि धेरै कल्याणकारी काम गर्नु सक्छ। त्यसले गर्दा म भन्छु यो धेरैजना म भेट्छु त्यस्तो जसले चाहिँ के हो कि हामी त खत्तम भयौँ, अब त हाम्रो त के हुन्छ कि भनेर माहौलै निराशाजनक बनाउने कोसिस गर्छन्। त उनीहरूलाई चाहिँ यही हो भन्नु कि आजदेखि 30 करोड वर्ष पछि, 300 मिलियन इयर्स पछि हाम्रो घाम मर्छ, यो वैज्ञानिक सत्य हो। हाम्रो घाम मरेपछि हाम्रो सोलर सिस्टम, यो सौर जगत जम्मै धुलो भएर जान्छ। कहाँ जान्छ, के हुन्छ, कसैलाई पत्तो छैन। अन्तिम निराशाको दिन त सृष्टिमै तय भएर आएको छ। भने अहिले यो जब अझै हामीसँग 30 करोड वर्ष बाँकी छ, यो भन्दा निराशाजनक परिस्थितिहरू कस्तो कस्तो थियो। 2000 वर्ष त पिरामिड बनाउनेहरूले फारोको अत्याचार सहे। हामी त डार्क एजमा बसेको छैनौँ। अहिले हाम्रो हातमा त्यो जम्मै चिजहरू छ, इन्टरनेट छ। कमसे कम मिडियाले बोकेन, सरकारले चाहेन भने पनि हामी सोसियल मिडिया मार्फत सरकारलाई हल्लाउने काम गर्न सक्छौँ। भने त्यो सोचेर हामी धेरै राम्रो समयमा छौँ। हामीले खाली यो निराशा देखाएको चाहिँ आफू काम गर्नु नचाहेर अल्छे भएर बाँच्ने बाटो खोजेको मात्रै हो, होइन भने बाँच्नुको माने कुनै यो कारणै छैन हामी निराशा हुने। गर्न चाहनेले हरेक ठाउँमा गर्न सक्छ। जस्तो अब अहिले रेगुलर ठुला ठुला पार्टीहरू चाहिँ सेनिटाइजर बाँड्नु मात्रै घुमिहिँडेका छन्।
एसपी शर्मालाई चाहिँ के को टाउको दुख्यो र हाम्रो परिस्थितिको बारेमा भनेर यो सभा यो के अरे मिटिङ अर्गनाइज गर्नु, चर्चा अर्गनाइज गर्नु के दरकार पर्यो? रहेछ त अल्टरनेटिभ गर्न चाहनेलाई। भोलि यो चर्चा के अरे ठुलो पार्टीले गरोस् त, बृहत रूपमा गरोस् त, खुल्ला रहेछ त बाटो। अनि कोरोना लाग्दैन त त्यसमा। गाउँमा सेनिटाइजर बाँड्नु, रोटीमा भात बाँड्नु जानु, चामल बाँड्नु जानु चाहिँ किनभने त्यहाँनिर भोटरहरू छन्। अनि भोलि पर्सि भोट माग्दा हामीले काम गरेको थियौँ। सजिलो पर्छ। अनि सोसल वर्क त हामीले पनि हाम्रो पक्षमा गर्यौँ, तर सोसल पक्षलाई हामीले राजनीतिसँग जोडेनौँ। त्यति बेला राजनीतिक पार्टीको नाम लिएनौँ, हामीले एउटा संस्था पिपल वेलफेयर फाउन्डेसन भनेर गर्यौँ, त्यो आफ्नो ठाउँमा छ। तर जब राजनीतिक मुद्दा आउँछ त्यति बेला मिक्स नगरौँ, हाम्रो इन्टेन्सन गलत नहोस्। हामी जब समाजमा सेवाको लागि जान्छौँ प्योर सेवा गरौँ, राजनीति गर्दा प्योर राजनीतिक कुरा गरौँ भन्ने नि सर हाम्रो। अनि यो गर्दाखेरि यो त धेरै गम्भीर विषय पो छ त भाइ। हामीले त यति साह्रो हाँसउठ्दो विषय बनायौँ गोर्खाल्यान्डलाई। सुभाष घिसिङले सुरुमा गोर्खाल्यान्ड भन्दाखेरि छातीबाट रगत उम्लेर माथि आउँथ्यो। जय गोर्खा भन्दाखेरि के अरे यस्तो जोस आउँथ्यो हो कि। यो 30 वर्षभित्र 30 वर्ष अगाडि जय गोर्खा भन्दा बुरुक बुरुक उफ्रिने जोस आउँथ्यो। आज 30 वर्षपछि जय गोर्खा भन्दाखेरि साला फेरि अर्को यो नटुवारे चोर आएछ भन्ने लाग्छ। त्यो शब्दको अपमान बेसी भएको कारणले, दुर्व्यवहार बेसी भएको कारणले आदरणीय शब्द कस्तो हास्यास्पद शब्द पो बनियो। हजुर, अनि तीमाथि यस्तो भइरहेछ सर अहिले। हजुर, सजिलो कहाँ भइरहेछ भने पार्टी बचाउनको निम्ति प्रश्नहरूसँग भाग्ने एउटा संस्कार पनि आयो। अनि आज भर्खर म अघि सांसद राजु विष्टजीको उयो हेर्दै थिएँ, म एउटा प्रतिक्रिया दिनुभएछ। आज कालेबुङ र दार्जिलिङका उहाँका बिजेपीका कार्यकर्तालाई लिएर बैठक गर्नुभएछ। अन्त राजु विष्टजीको प्रतिक्रियामा चाहिँ प्रश्न सोध्ने जो व्यक्ति छ, अब हामीले जानेको पोलिटिक्स भनेको एकजना जनप्रतिनिधिलाई कसैले पनि त्यस क्षेत्रको वासीले आफ्नो मुद्दामा प्रश्न गर्न सक्छन्। इट डजन्ट म्याटर त्यो भोटमा उठेको कुनै राजनैतिक दलै हुनुपर्छ भन्ने छैन नि, कुनै संस्थाले पनि सोध्न सक्छ नि, जसको राजनीतिसँग सरोकारै छैन। कुनै इन्डिभिजुअल व्यक्तिले पनि प्रश्न सोध्न सक्छ। तर डे 1 देखि राजु विष्टजी जब चुनाव प्रचारमा आएका थिए त्यति बेलादेखि उहाँले सिकेको पोलिटिक्स र उहाँले देखाएको जुन एउटा राजनैतिक चरित्र छ, त्यो चरित्र चाहिँ टिएमसीलाई गाली गर्यो अनि म राम्रो भएँ, मेरो विपक्षमा जो छ त्यसलाई गाली गरे, म इमानदार भए भन्ने किसिमको राजनीति छ। सायद त्यो राजनीति सिकाउने पनि हाम्रै यहाँका कतिपय जो संलग्न व्यक्ति छन्, सायद उनीहरूकै त्यो चर्केल होला। अनि हाम्रो जो त्यो राजनीतिक दलसँग केही न केही सुविधा पाइरहेका छन्, कसैले कन्ट्र्याक्ट होला, कसैले केही होला, कसैले सानोतिनो काम पाए होला, कसैले सानो ठेका पाए होला, होइन, उहाँहरूले अब त्यसलाई नै लु ताली बजाउने भन्ने जुन संस्कार छ, अल्टिमेटली हाम्रो जुन मुद्दा धमिलिएको कारण त त्यहाँ हामीले देखिरहेका छौँ। अनि यो खालको परिस्थितिबाट अघि बढाउनु हो भने तपाईँले भने जस्तो त्यो जुन राजनीतिक दलहरूले अहिले सेनिटाइज गर्दैछन्, होइन, खाना बाँडिरहेका छन्, होइन, ती राजनीतिक दलहरूले पनि अब जिम्मेदारी बोक्नुपर्छ। यदि मुद्दा राजनीति गर्ने हो भने जनताको जुन मुद्दा छ त्यो मुद्दामा अघि आऊ, त्यो मुद्दामा अब तिम्रो केही बाध्यता छ भने पनि त्यो बाध्यतालाई कसरी पन्छाएर अघि बढ्न सकिन्छ। तिमी डाइरेक्ट लिड गर्न सकेको छैन भने कसैले त्यो लिड गर्दैछ त्यसलाई कसरी सघाउन सकिन्छ, आफ्नो रोल के होला, होइन, त्यो विषयमा पनि सायद मन्थन हुनुपर्ने हो कि जस्तो लाग्छ। अनि धेरैवटा राजनीतिक दलको एउटा बाध्यता होला कि उहाँ केही कम्पल्सनमा छन् होला, उहाँ अघि आउन सक्दैनन्, यो मुद्दालाई क्यारी फरवर्ड गर्न सक्दैनन्, त्यसमा उहाँलाई कुनै अङ्कुशले तानिहाल्छ होला। तर जब यो मुद्दाहरू उठिरहेको छ त्यस मुद्दामा त आफ्नो विचार त राख्नु पर्यो नि। तटस्थ हुने जुन छ एउटा राजनीतिक हाम्रो संस्कार छ नि, काम हुँदैछ हेरौँ न हामी बाहिर बसेर तमासा भन्ने नि, अब भोलि के हुन्छ होला, पर्सि के हुन्छ, हामी तमासा हेर्दै जाउँ भन्ने त्यो राजनीतिले हामीलाई कहीँ पनि पुर्याउँदैन। अनि एटलिस्ट के हामी राजु विष्टको पक्षमा छौँ कि त राजु विष्टको राजीनामा एटलिस्ट काम देखाएन भने यो चिजमा छौँ, यो तर्कमा कतापट्टिको चाहिँ एटलिस्ट हामीले साथ दिनुपर्ने, कता पक्ष हामीले एटलिस्ट बोल्नुपर्ने भन्ने चिज चाहिँ सायद एउटा गुड सेन्स आउँछ कि भन्ने जस्तो एउटा परिस्थिति लाग्छ। सरको विचार यसमा कस्तो? अब यसो नि, भाइहरूले विरोध गरेको त राजु विष्टको विरोध गरेको होइन नि, हुँदै होइन सर, राजु विष्टकै विरोध व्यक्तिगत त केही पनि छैन राजु विष्टजीसँग हाम्रो। राजु विष्टकै विरोध गर्नु हो भने त ऊ दार्जिलिङ आउनुभन्दा पहिला मणिपुरमै गएर विरोध गर्नुहुन्थ्यो होला नि। हजुर हजुर, यो त सांसदको विरोध गरेको त। सांसद जसले के अरे माकल बाबाको अगाडि उभिएर म गोर्खाल्यान्ड ल्याउँछु भनेर कसम खाए,
जसले 2021 अघि केही पनि गर्दैन भाजपाले भन्नेहरूलाई गतिलो जवाब दिन्छौँ भने पनि दिएनन्, माजल बाबाको कसम पनि पुरा गरेनन्, तिनले पनि गरेनन्, पार्टीले पनि गरेन। प्रश्न त उनीहरूलाई सोधिएको हो नि, एमपीलाई सोधेको। अब कुरा के हुन्छ यहाँ अर्को भने यो दलहरू अघि आउने मुद्दाप्रति के छ विचार स्पष्ट रूपमा भन्ने जुन कुरा आयो नि, अनि हामी त छँदैछौँ नि भनेर हात बाँधेर बस्ने एक सेट त्यो छ। अब यहाँ नैतिकता हुँदै नभएकोले चाहिँ नैतिक समर्थन जनाउँछ कुनै पनि कार्यक्रम हुँदाखेरि। अन्त मोरल सपोर्टको लागि त आफ्नो मोरालिटी हुनु पर्यो नि, हैन? अब मेरो विचारमा मैले गोर्खाल्यान्ड भनिन भने मलाई पुलिसले पक्रिँदैन नि। हजुर हो त। पार्टी गर्छु गोर्खाल्यान्ड भन्दिन भनेर भन्दा के मलाई पक्रिन्छ र कसैले? पक्रिँदैन। तर दलहरूलाई चाहिँ के भयो भने ला गोर्खाल्यान्ड भनेन भने त पार्टी नै बनिँदैन, माग्नु पनि छैन पाउनु पनि छैन, तर त्यो भन्यो भने चाहिँ नभनिकन मान्छे हुरुरु जम्मा हुन्छ। यो कारणले गर्दाखेरि यो माग चाहिँ के भयो भने नारामा परिणत भयो। अब जय गोर्खाल्यान्ड भन्नेहरूको त्यो मुखमा थेगो जस्तो बस्यो। तिनीहरूले जय गोर्खा पनि भनेको होइन, जय गोर्खाल्यान्ड भनेको पनि होइन। अनि कुनै चिज जब थेगो भएपछि त्यसको अन्त त्यहीँनिर भइहाल्छ। अनि मलाई लाग्छ गोर्खाल्यान्डको पनि आज परिस्थिति त्यही छ। अब साँचो अर्थमा मानिलिउँ जतिवटा दलहरू छन् गोर्खाल्यान्ड नै माग्ने हो भने सबैजना एक ठाउँ आउनुमा केले रोकेको छ? केले रोकेको छ? तर कसैले छैटौं अनुसूची हाम्रो माग हो भनेर भन्छन्, उनीहरूको कपिराइट हो, अर्कोले माग्नु पाउँदैन त्यो। एउटाले हाम्रो माग हो भन्छ, उसको कपिराइट बनाउँछ। यो इतिहास त्यति बेलादेखि सुरु भएको जति बेला वाम फ्रन्टले स्वायत्त शासनको कुरा गर्यो दार्जिलिङको लागि। स्वायत्त शासनको कुरा गर्ने बित्तिकै कांग्रेसलाई लाग्यो आहा हामीले पनि त्यस्तै केही एउटा मागेन भने त हामी पब्लिकलाई गएर के भन्नु भनेर उनीहरूले युनियन टेरिटोरी भनिहाल्यो। युनियन टेरिटोरी भनिहाल्यो उनीहरूले, हो कि? अब सीपीएमले स्वायत्त शासन, कांग्रेसले युनियन टेरिटोरी भन्यो, हामी चाहिँ के माग्ने त भनेर गोर्खा लीगले स्कटिश प्याटर्न अफ अटोनोमी भन्यो क्या। एउटा अर्को नयाँ टर्म निकाल्यो, हो कि? अब त्यो जम्मैलाई चाहिँ होलसेलमा सबै बटुलेर एकै ठाउँ पोको पार्ने मान्छे चाहिँ सुभाष घिसिङ गोर्खाल्यान्ड भनेर। अब त्यो भन्दा अगाडि त प्रान्त परिषद थियो। प्रान्त परिषदको फेलुअरको कारण के हो? सबभन्दा सभ्य दल, सबभन्दा सही कारण दिएर यो माग्ने दल, कसैले दुश्मन नबनाइकन, बङ्गालसँग पनि सिधै नबाजिकन, बङ्गालीहरूलाई पनि गोर्खाल्यान्ड नभनिकन अलग प्रान्त भनेर वाइ गोर्खाल्यान्ड डकुमेन्ट्स पनि निकालेर तर्क तथ्य सब तयार पारेर माग्ने दल चाहिँ प्रान्त परिषद। प्रान्त परिषदको फेलुअरको कारण चाहिँ के भयो भने सबै शिक्षित मान्छेहरू त्यसमा थिए। यो पनि एउटा प्रमाण हो कि दार्जिलिङको राजनीतिमा शिक्षितहरू सफल हुँदैन, किनभने शिक्षितलाई पत्याउँदैन मान्छेले। किन उटपटाङ कुरा गर्न सक्नुपर्छ राजनीतिमा, जनता सुनेर छक्कै पर्छ यो त कसरी हुन्छ भनेर। अनि त्यहाँदेखि त्यसको चर्चा हुन्छ, चर्चा भएपछि त्यस्तै उटपटाङ बहुमतमा भएकोले धेरैजना मान्छे आउँछन्। अब यो परिस्थिति चाहिँ हामीले अहिलेसम्म देखेको परिस्थिति हो कि? र मलाई लाग्छ यो जे भयो भयो, यसको त कुरा छोडिदिउँ, किनभने अगाडि समय छ, अगाडि भावी पिँढी छ, यो सुधारेर लानुपर्ने छ। र अहिले पनि इमानदारीपूर्वक यदि गोर्खाल्यान्ड नै माग्ने हो भने जम्मै दल एक ठाउँ आउनुमा केही प्रब्लमै छैन। एउटा चिज थप्न चाहन्छु सर, हजुर एउटा चिज थप्न चाहन्छु सर। जस्तै भोटको समयमा त अघि सरले भने जस्तै प्रत्येक राजनीतिक दलको एउटा स्वार्थ हुन्छ होइन। मैले गोर्खाल्यान्ड भन्छु, उसले ल्याउँदैन, म मात्रै हो, या म छैटौं अनुसूचीको एउटा मुद्दामा छु, या म सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा छु भन्ने चिज एउटा आफ्नो ठाउँमा छ। अबको नेक्स्ट एउटा सर्टन पिरियड छ जहाँनिर चुनाव छैन अब भनौँ न, अनि यो एउटा जुन चाहिँ पिरियड छ, यो पिरियडमा त राजनीति भनौँ या स्ट्राटेजी भनौँ, अनि त्यति बेला चाहिँ सायद हामीले गर्नुपर्ने काम भनेको त अल पार्टी हामी बसेर चाहिँ
अहिले चाहिँ एक्ज्याक्टली गर्नुपर्ने काम के हो भने चुनाव छैन। यति बेला हामीले चुनावको जनप्रतिनिधि जो छ, जनप्रतिनिधिले एक्ज्याक्टली के काम गर्दैछ, खासै भन्नुपर्ने त राजनैतिक रूपले एउटा स्ट्राटेजी या काम गर्नुपर्ने जुन रणनीति हुन्छ त्यतातिर यदि हामीले काम गर्यो भने सायद एउटा अल पार्टी एटलिस्ट एक ठाउँमा बसेर साह्रै लामो चिज म भन्दिनँ, तर एटलिस्ट यो चिजलाई त अघि बढाउन सकिन्थ्यो कि भन्ने जस्तो लाग्छ। किनभने यहाँ भोट छैन, कुनै इन्डिभिजुअल पार्टीको स्वार्थ छैन आजको डेटमा, कुनै आन्दोलन पनि होइन यो, केवल हामीले सांसद र हाम्रो जो जनप्रतिनिधिहरू छन् उहाँलाई उहाँको कामको हिसाब त मागेको सर। यसमा चाहिँ अब त्यो ठिकै हो, तर यो एकै ठाउँ किन आउनु सक्दैनन् भन्ने विषयमा चाहिँ मैले जति सजिलोसँग भने सबैजना एकै ठाउँ आयो भने त बलियो हुन्थ्यौँ भनेर, त्यो सबैजना एक ठाउँ आउनु कति साह्रो छ भन्ने कुरा चाहिँ धेरैपल्ट हामीले अनुभव गरेको कुरा हो। किनभने सबैजना आफ्नो आफ्नो पद बोकेरै आउँछन्, उनको समर्थित व्यक्ति भएर आउँदैनन्, कोही आफ्नो पार्टीको प्रेसिडेन्ट भएर आउँछन्, कोही विधायक भएर आउँछन्। त्यो पद ठुलो ठुलो हुन्छ, अन्त त्यो पद छोडेर एउटा अल्टिमेट गोलको लागि एउटा मागमा एकजना सदस्य भएर काम गर्नु त त्यो त ठुलो त्याग चाहिन्छ, त्यो गर्दै गर्दैन। अनि जसले पनि बोलाउँछन् एक हुँ भनेर त्यहाँ पनि हामीले देखेको छौँ बोलाउने मान्छेले त्यो आउने जति जम्मै चाहिँ मेरै मान्छे हो भनेर सम्झिन्छ, मेरै इन्स्ट्रक्सन मान्छ। एकताको कुरा त गरिन्छ, तर त्यो एकता चाहिँ हाम्रो नेतृत्वमा, हाम्रो छत्र छायामा, हाम्रो सुझाव अनुसारको एकता हुनुपर्छ भन्ने कुरा आउँछ र त्यो धेरै लामो जाँदै जाँदैन, च्याप्टर क्लोज भइहाल्छ। हजुर हजुर, पक्का त्यही नै हामीले विगतको दिनमा पनि देखेर आयौँ। अनि हामीसँग यस्तो खालको रोल मोडेल मान्छे छैन गान्धी जस्तो, कि जसले एक्लै पनि माथि चढेर उभिएर तैँले गल्ती गरिस् भन्दा त्यो दल थरथर काम्ने खालको एकजना पनि व्यक्ति छैन। हाम्रो नागरिक समाज छैन। एउटा नागरिक समाज, रेस्पेक्टेबल नागरिक समाज थियो भने, जसको कुरा चाहिँ समाजको अरू सदस्यहरूले गम्भीरतासित लिन्थ्यो भने त्यसले केही भनिहाल्छ कि, त्यसले आलोचना गरिहाल्छ कि डर हुन्थ्यो। हाम्रो त पूजा गरेर छोडेको साँड जस्तो छ राजनैतिक दलहरू, कसैको डर छैन, जसको खेतमा पस जे खाऊ त्योसँग केही मतलब छैन, यो भएर भाँडिएको। र त्यसले गर्दा अघि जुन प्रथममा जुन प्रश्न उठ्यो कि एउटा गार्जियन कमिटी जस्तो भएर एकै ठाउँमा सबैलाई बोलाउन सक्ने त्यस्तो सम्भावना चाहिँ कसरी मिलाउन सकिन्छ? अहिलेको सबभन्दा ठुलो समस्या चाहिँ त्यो हो खासमा। त्यहाँ आउनु सक्यो, दलीय स्वार्थ छोडेर आउनु सक्यो, एक बुँदे कार्यक्रममा आउनु सक्यो, र एउटा कार्यक्रम होइन, दल आफ्नो आफ्नो रहन्छ नि, दल अलगै राख्यो, त्यो इन्डिपेन्डेन्ट आइडेन्टिटी छ नि दलको। हजुर, दलको इन्डिपेन्डेन्ट छँदैछ, तर यो कार्यक्रम चाहिँ सामूहिक रूपमा मिलेर यो अलग राज्यको लागि चाहिँ सामूहिक रूपमा आन्दोलन गरौँ। तपाईँहरूको आफ्नो आफ्नो दल, आफ्नो आफ्नो पाराले दलीय कार्यक्रम पनि चलिबस्छ, तर यसरी गरेनौँ भने चाहिँ यो फत्ते हुँदैन है भनेर भन्दाखेरि सुन्ने त्यतिको खालको व्यक्तित्व चाहिँ हामीसँग छैन, दुर्भाग्यवश। कट डाउन द पिस है सर। हामीले यसलाई सानो भागमा यदि भाग गऱ्यौँ भने हामीलाई सबैजना एक ठाउँमा चाहिँदैन, त्यो एउटा सोच हामीले एकछिनको लागि त्याग्यौँ भने पनि सांसदजीलाई अहिले जो अब वर्तमान सांसद हुनुहुन्छ एटलिस्ट कामको उहाँको बारेमा जिज्ञासाको निम्ति सबै भएन रहे। सर्टन मान्छेहरू त, सर्टन एउटा सङ्गठनहरू त हामी एक ठाउँमा आउन सक्छौँ होला नि, सबै त चाहिएन। जो एटलिस्ट गठबन्धनका दलहरू छन् उहाँहरू आउँदैनन् होला, सुरुमा 1 जना 2 जना 3 जना हो, त्यसरी भेला हुँदै गएर जति सक्छौँ त्यतिजना एक ठाउँमा भेला भएर आई थिङ्क वी क्यान इनिसिएट दिस थिङ्स जस्तो लाग्छ सर। बिल्कुल बिल्कुल, किनभने अब यो यसको स्नोबलिङ इफेक्ट हुनु पर्यो नि। हजुर, आज एकजनाको ओपिनियन सुनियो अघि, अनि भोलि यो बजारमा चर्चाको विषय भयो, कुरा त ठिक थियो, यिनीहरू आफ्नो स्वार्थको लागि राजनीति गर्दैछ, गोर्खाल्यान्ड भनेर हाम्रो आँखामा धुलो हाल्दैछ, खालि चौकीको राजनीति भइरहेको छ, एउटै खालको प्रतिश्रुति लिएर 30-40 वर्षदेखि दलहरू चलाइरहेको छ, काम केही पनि भएको छैन भनेर यदि बजारमा बिस्तारै चर्चा सुरु हुनुपर्छ। अनि त्यसरी चर्चा सुरु भयो भने त्यही एउटा प्रेसर क्रिएट हुनु सुरु हुन्छ, अनि त्यसको बादमा चाहिँ अलिकति बृहत रूपमा पनि हामी जान सक्छौँ। तर यो इनिसिएटिभ चाहिँ एकदमै ठिक छ कि यति बेला यो टाइम राइट टाइम मात्रै होइन, यो त अझै ढिलो भयो तर पनि एकदम भाइहरूले सुरु गर्नुभयो कि अकाउन्टेबिलिटी छैन कसैको। एउटा सांसदको एकाउन्टेबिलिटी हुँदैन, विधायकको एकाउन्टेबिलिटी हुँदैन, भोट माग्नेको पनि एकाउन्टेबिलिटी हुनु पर्यो हो, माने स्टेक होल्डरको पनि एकाउन्टेबिलिटी हुनु पर्यो,
हुनु पर्यो। निर्वाचित सदस्यको पनि एकाउन्टेबिलिटी हुनु पर्यो। अनि पत्रकारले प्रश्न गर्दा रिसाउने त प्रश्नै छैन, ऊ त जवाबदेही छ, उसको रेस्पोन्सिबिलिटी एक्ज्याक्टली। उसको। हाउ क्यान ही बिहेभ लाइक द्याट, होइन? कि तिमी किन सोध्छौ मलाई प्रश्न भन्ने त अधिकार छँदै छैन। हजुर। र यो हिसाबले हेर्दाखेरि माने एउटा राम्रो इनिसिएटिभ छ र आशा गरौँ कि यत्रो वर्ष चिप्लेर लडेर हामीले मागको आशा यो आशै आशमा अल्झिरहेको एउटा जीवन भन्ने गीत जस्तो भइसक्यो हाम्रो यहाँको राजनीति। अब चाहिँ त्यो आशाको राजनीतिबाट अलिकति भरोसाको राजनीतितिर अगाडि बढ्ने कोसिस सबैले गरे भने पछि अब जातिको लागि राम्रो। हजुर सर, लगभग अब हामी 1 घण्टा जस्तो हुन आँटेछ हाम्रो टाइमिङ। विशेष गरी अब कतिपय चिजहरू जो हामीले बात गऱ्यौँ त्यसलाई अलिक समराइज गर्नतिर लाग्दैछु। सुरुमा जसरी हामीले बात गऱ्यौँ, हाम्रो यो मुद्दा चाहिँ लोकसभामा सांसदजीले काम गरिदिनु भयो भने पारित हुनुपर्ने चिज हो। त्यसमा राज्यको त्यस्तो भूमिका छैन, त्यहाँ भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने खालको एउटा परिस्थिति हो, होइन सर? अनि साथसाथै अब त्यो हामीले देख्यौँ हाम्रो जुन स्टेक होल्डरहरू पहिला जसले जिताउनु भयो उहाँहरूको पनि एक किसिमको त्यो ब्रान्डिङ मार्केटिङ गर्ने फोटो छापेर हिमालय दर्पणमा थियो। अहिले बिस्तारै गएर त्यो भिडियोसम्म आइसकेर छ, संसदमा यसो बोले जस्तो गर्यो अनि त्यसको भिडियो आउँछ अनि त्यसलाई हामीले मानेर अघि बढिरहेका छौँ। अनि सांसदहरूले पनि अब मोटामोटी प्रश्नहरू गर्दाखेरि केवल एउटा जस्तो मात्र गर्ने एउटा राजनीतिक संस्कार देख्दैछौँ हामी। अनि यो ओभरअल जुन परिस्थिति भइरहेछ त्यसमा सबै स्टेक होल्डरको एउटा क्रेडिबिलिटीमा पनि क्वेसन आइरहेको छ। अब समय आयो हामीले पनि आफ्नो क्रेडिबिलिटी सुधार्ने अनि काहीँ न काहीँ एटलिस्ट यो दबाउ दिने क्रममा, किनभने नजिकै कुनै इलेक्सन छैन, दबाउ दिनको निम्ति हामी जतिजना सक्छौँ सबैजना आउनु पर्दैन, जो सक्छौँ, जसलाई लाग्छ यो विचारसँग सहमत हुनुहुन्छ, चाहे त्यो विपक्षका दल हुन्, चाहे त्यो राजनैतिक अराजनैतिक संस्थाहरू होस्, चाहे त्यो इन्डिभिजुअल व्यक्तित्व अथवा कुनै बुद्धिजीवीहरू, हामी सब एटलिस्ट यो प्रश्न गर्ने संस्कार त लिएर आउन, इन्क्लुडिङ मिडियाबाट पनि नेताहरूले ढाँटेको कुराहरूमा एटलिस्ट प्रश्न आओस् भन्ने एउटा स्थिति जस्तो लाग्छ सर मलाई। यो ओभरअल अहिलेसम्मको हाम्रो सर समराइज भनौँ न। अनि लाग्छ सर, मलाई लाग्छ अब हाम्रो एकदम अर्जेन्ट क्वेसन हामी सबैले अब आफैले सोध्नु पर्ने हो। अब पनि हामी चुपै लागेर बस्ने, अब पनि हामी पुरानै स्टाइलले काम गर्ने, अब पनि हामी पुरानै राजनीतिक एउटा संस्कारको हिसाबले आशामा मात्र बस्ने कि अब प्रश्न गर्न थाल्ने, त्यो एउटा स्थिति आइसकेको जस्तो लाग्छ। अनि जति पनि दर्शकहरूले यसलाई हेर्नु हुँदैछ, आशा गर्छु यो प्रश्नमा अलिकति मन गर्नुहुन्छ होला। अनि भोलिको दिन हामीले सांसदको पक्षबाट कोही आउनुहुन्छ कि आफ्नो जवाबदेही बताउनको निम्ति आफ्नो काम जे छ अहिलेसम्म गर्नुभएको अलग राज्यको पर्सपेक्टिभमा त्यो बताउनुहुन्छ कि भन्ने आशा गरेका छौँ। तर अब वी डोन्ट नो, अहिलेसम्म उहाँको कुनै प्रतिक्रिया आएको छैन, त्यस्तो स्थिति छ। अनि प्रश्न गर्नु छोड्नु हुँदैन भन्ने चिज, र हामी त्यो भोलि पर्खिन्छौँ। भोलिसम्म उहाँ सांसदको कुनै प्रतिक्रिया त्यसमा नआएको खण्डमा पर्सिदेखि हामी अरू रणनीति छ त्यो फेरि साझा गर्नेछौँ जस्तो लाग्छ सर हामीलाई, अनि त्यसमा बताउनेछौँ त्यति बेला। सरले केही अन्तिम कुराहरू हाम्रो दर्शकहरूको निम्ति राखिदिनुहुन्छ कि भनेर नि। अब अन्तिम त कहिले पनि हुँदैन खासमा, तर अब अन्तिम कुरा त रहेकै हुन्छ। र पनि अहिलेको परिस्थितिमा चाहिँ सानो एउटा कुरा चाहिँ के भनिराख्छु, फेरि रिमाइन्ड गरिराख्छु, अघि भनेको कुरा हो कि गोर्खाल्यान्डको लागि आन्दोलन गर्नु पर्दैन। जसले पनि आन्दोलन गर्नुपर्छ भन्छन् उनीहरूले ठिक बोलेका छैनन् भन्ने चाहिँ आम जनताले सम्झ्छन्। गोर्खाल्यान्डको लागि आन्दोलन भनेको कुरा नै सांसद जिताएर पठाउनु हो र उसलाई वहाँनिर त्यो मुद्दामा बोल्नु लगाउनु हो। काम सकिहाल्यो, भोट सकेपछि जनताको काम सक्यो गोर्खाल्यान्डको लागि। किनभने यतिन्जेल अब एउटा हाँसउठ्दो परिस्थिति कहाँ आउँछ भने, अस्ति मलाई एकजना साधारण मान्छेले भन्यो, घरमा आएको थियो भेट्नु, गाउँले मान्छेले, अनि अमित शाह कालेबुङ आएर रथ यात्रा गरेर त्यहाँ 2-4 शब्द भाषण दिइवरी गए, उसले सुनेछ। अनि उसले के भन्यो भने, कस्तो अचम्म हो सर, यो के अरे अमित शाहहरूलाई त दार्जिलिङको बारेमा त जम्मै थाहा रहेछ, गोर्खाको बारेमा पनि थाहा रहेछ, अन्त तपाईँहरू 11 पल्ट गएर उहाँ बताउँदाखेरि फेरि बुझ्दैन त यिनीहरूले, यहाँ आउने बित्तिकै छर्लङ्गै बुझ्छ, दिल्ली जाने बित्तिकै चाहिँ नबुझ्ने हुन्छ। के हो यो भनेर भन्यो। त्यही कुरा हो, सरकारलाई बताउनु पर्ने केही पनि छैन, प्रशस्त दस्तावेजहरू बुझाइसकेको छ, कति वर्षदेखि बुझाएको दस्तावेज अघि। अन्त त्यसले गर्दाखेरि अब त्यो खालको चाहिँ होइन, प्रश्न गर्ने बानी जहाँ पनि राख्नुहोस्,
किनभने प्रजातन्त्रमा प्रश्न गरेन भने डेमोक्रेसी कुहिन्छ, दुर्गन्ध आउन थाल्छ। प्रश्न गर्नु भनेको दाँत माझ्नु जस्तो हो। दाँत माझ्दा मान्छे बलियो हुँदैन, तर दाँत माझ्दाखेरि कमसेकम दुर्गन्ध चाहिँ हराउँछ दाँतको। र त्यसैले प्रश्न गरिबस्नुहोस्। प्रश्न गर्यो भने उत्तर आउँछ, प्रश्नै गरेन भने मान्छे के अरे नागरिकदेखि त्यो जनतादेखि रैतीमा परिणत हुन्छ। हामी बिस्तारै जनतादेखि रैतीमा परिणत हुँदै जाँदैछौँ प्रश्न नगरेर। अनि म एसपी भाइलाई पनि भन्छु र तपाईँहरूको प्रयासलाई पनि धन्यवाद दिँदै एउटा कुरा के भन्न चाहन्छु भने कसैको अधिकार छैन यो एसपीले चाहिँ किन गर्यो या यो ग्रुपले चाहिँ को हो यिनीहरू र किन यो गर्दैछ भनेर देशको कुनै पनि नागरिकको प्रश्न गर्ने, कसैलाई पनि प्रश्न गर्ने जुन अधिकार छ त्यो कसैले पनि खोज्नु सक्दैन। मेरो अधिकार हो, म प्रश्न गर्छु, उत्तर दिन चाहनेले दिन्छ, नचाहनेले दिँदैन, तर प्रश्न गर्ने अधिकार र प्रश्न गर्ने दायित्वदेखि चाहिँ कहिले पनि आम जनता, पत्रकार कोही पनि पछि हट्नु हुँदैन, जस्तो सुकै परिस्थिति होस्। हुन्छ सर, सरले आफ्नो बहुमूल्य समय दिनुभयो आजको यस चर्चाको निम्ति। अनि सरको अनुभवबाट धेरै हामीले सिक्ने मौका पायौँ अनि आशा छ यसले हाम्रो समाजको जुन राजनीतिक अन्योलता छ त्यसलाई एउटा दिशा दिनुमा धेरै मद्दत गर्नेछ जस्तो लाग्छ। अनि जतिजनाले पनि आजको यस कार्यक्रम हेरिदिनु भयो सबैलाई धन्यवाद। अनि सरलाई विशेष रूपले आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद सर। धन्यवाद। निस्कियो कि भाइ? Hello.